दर्शकबिन नमस्कार। नेपाल पत्रकार महासंघ युरोप शाखाको आसन्न भोलिदेखि हुन गइरहेको 11औं एनआइएनको महाधिवेशन सम्बन्धी हामी नियमित श्रृङ्खलामा उपस्थित भएका छौँ। आज हामीसँग युरोपका दुईजना विद्वान आदरणीय व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। हामीसँग आज यो 97औं श्रृङ्खलामा हामीसँग अन्तर्क्रियाका लागि नेदरल्यान्ड्सबाट शशिकान्त पौडेल हुनुहुन्छ, जो आसन्न यो भोलिदेखि हुन गइरहेको एनआइएनको महाधिवेशनमा उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ। सही सर, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। हस्, धन्यवाद। त्यसै गरी हामीसँग सचिवका उम्मेदवार जर्मनीबाट हाम्रो डाक्टर नवराज रोस्यारा सर हुनुहुन्छ। नवराज सरलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद शेरजी र केजिनजीलाई, यहाँले मौका दिनुभयो। धन्यवाद है। धन्यवाद आदरणीय विद्वान सरहरूलाई। आजको हाम्रो यस कार्यक्रममा हामीसँग आज नेपाल पत्रकार महासंघ युरोप शाखाका कार्यवाहक अध्यक्ष केजिन राई बेल्जियमबाट हुनुहुन्छ। त्यसै गरी म कार्यक्रम प्रस्तोता पोल्यान्डबाट शेरबहादुर यहाँहरूसँग उपस्थित भएका छौँ। यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै शशि सर, यहाँलाई मैले पहिलो प्रश्न गरेँ। नेपाल जानुभएको छ, उम्मेदवार पनि दर्ता गरिसक्नु भएको छ। के छ सर माहौल यो अब एनआइएनको महाधिवेशनको बारेमा? अलिकति तपाईँको आफ्नो एनआइएनमा भूमिका र माहौल पनि सँगै जोडेर मैले प्रश्न गरेँ सर, प्लिज। हस्, धन्यवाद। सर्वप्रथम त पत्रकार महासंघ युरोपले जुन आज यो पत्रकार सम्मेलन जस्तो यो अन्तर्क्रिया चाहिँ कार्यक्रमको व्यवस्था गर्नुभएकोमा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो सञ्चार माध्यम भनेको अति नै महत्त्वपूर्ण चाहिँ माध्यम हो र हामीले आफ्नो लक्ष्य र उद्देश्य जुन बोकेर अगाडि बढिरहेका छौँ त्यो जनमानसको अथवा गैर आवश्यक नेपालीहरूको माझमा पुर्याउने माध्यम पनि सञ्चार माध्यम नै हो। र आज चाहिँ जुन अवसर यहाँहरूले प्रदान गर्नुभएको छ त्यसको लागि म पुनः एकपटक चाहिँ आभार व्यक्त गर्न चाहन्छु। अब म अहिले नेपालको काठमाडौँमै चाहिँ छु र गैर आवश्यक नेपाली जुन 11औं महाधिवेशनमय चाहिँ काठमाडौँ देखिएको छ। जता गयो उतै गैर आवश्यक नेपालीहरू चहल पहल अति नै छ र सबै उम्मेदवारहरूले आफ्नो चाहिँ प्रचार प्रसारदेखि गैर आवश्यक नेपाली सङ्घले प्रक्रियागत कुराहरूमा चाहिँ तीव्र रूपमा अगाडि बढाइरहेको छ। यस सन्दर्भमा आज अन्तिम नावली उम्मेदवारी दर्ताको चाहिँ के अरे अवसर थियो र मैले पनि चाहिँ सोल्टी होटेलमा त्यहाँ उपस्थित भई मेरो उम्मेदवारी दर्ता गरेको छु। र अब गैर आवश्यक नेपाली सङ्घले नेपालको समृद्धिको लागि अथवा गैर आवश्यक नेपालीहरूको हक र हितको सुरक्षा गर्नको लागि जुन अभियान, एउटा अभियानमा चाहिँ हामी जोडिएका छौँ। यो अभियानमा प्राय गरी अब यहाँ अहिले उपस्थित भएका डेलिगेट्सहरू पनि, यो प्रतिनिधिहरू पनि कस्तो प्रकारको प्रतिनिधिहरू चाहिँ हामीले चाहिँ भेटेका छौँ भने गैर आवश्यक नेपाली सङ्घको नेतृत्व गरेका चाहिँ जुन व्यक्तित्वहरू अहिले काठमाडौँमा हुनुहुन्छ। जस्तै अब कुनै पनि चाहिँ कन्ट्री च्याप्टरको चाहिँ अध्यक्षज्यूहरू, महासचिवज्यूहरू कोही पनि छुट्नु भएको छैन प्राय गरी। र यसले चाहिँ के देखाउँछ भने गैर आवश्यक नेपाली सङ्घप्रतिको माया र ममता र गैर आवश्यक नेपाली सङ्घप्रतिको चाहिँ ऊर्जा र गैर आवश्यक सङ्घको नेतृत्व, भावी नेतृत्व पनि हामीले यहाँ चाहिँ देखिरहेका छौँ। त्यसैले चाहिँ अहिले काठमाडौँ चाहिँ गैर आवश्यक नेपालीमय भएको चाहिँ देखिन्छ र त्यसैमा अहिले चाहिँ हामी पनि चाहिँ अब उम्मेदवारको हिसाबमा हामीले जुन गर्नुपर्ने चाहिँ के अरे प्रचार प्रसार हो त्यसमा लागिरहेका छौँ र त्यो चाहिँ तीव्र रूपमा चाहिँ बढिरहेको छ। म त एकदमै ढुक्क छु र मलाई कस्तो पनि लागेको छ भने यो अभियानमा यसरी चाहिँ जोडिँदै गर्दाखेरि यो
समस्त गैर आवासीय नेपालीहरूको प्रतिनिधित्व गर्दै हामी अगाडि बढ्न खोजेका छौँ र कतिपय उम्मेदवारहरूले चाहिँ जुन नेतृत्वमा जाने इच्छा उहाँहरूले चाहिँ जुन देखाएर चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ यो भनेको संस्थाको लागि धेरै राम्रो काम हो र अहिले हजुरको प्रश्नको चाहिँ यतिकैमा चाहिँ मैले सानो संक्षिप्त उत्तर दिएँ पछि अरू कुराहरूमा अगाडि बढिहाल्छु। हुन्छ सर, म फेरि आउँछु शशि सरसँग। म डाक्टर नवराजसँग जान चाहे के छ सर हजुरको पनि यो पहिलो चाहिँ मैले चाहिँ यहाँको के छ नेपालको माहौल यहाँबाट पनि सुन्न चाहे। तपाईँ सचिवको उम्मेदवार के छ माहौल सर? सरको हजुर ठिक छ, थ्याङ्क यू। अघि शशि दाइले भनिसक्नु भएको छ हामी चाहिँ नि सबै जति पनि गैर आवासीय नेपाली सङ्घका अभियन्ता साथीहरू छौँ चुनावको मैदानमा एक हिसाबले साथीहरू उत्रिनु भएको छ। सबैलाई कौतूहलता छाएको छ के होला कसरी चाहिँ नि अघिल्ला चुनावहरूमा सबै डेलिगेट साथीहरू नेपालमै हुन्थ्यो, सबैसँग एक खालको भेटघाट पनि हुन्थ्यो। तर यो पालि चाहिँ अहिले भर्चुअल अनलाइन इलेक्सन पनि भएको हुनाले धेरै साथीहरू चाहिँ नि भनौँ न हामी यहाँ नेपालमा लगभग 1/3 मात्रै होला लगभग होइन 20 देखि 30% मात्रै डेलिगेट साथीहरू, त्यसमा पनि महत्त्वपूर्ण साथीहरू आउनु भएको छ। उहाँहरूले दिएको सूचना र उहाँहरूले सञ्चार गरेको सम्प्रेषण गरेको सन्देशले संसारभरि छरिरहेका गैर आवासीय नेपाली सङ्घका साथीहरू कौतूहलता हेरिराख्नु भएको छ होला पक्कै पनि। त्यस भएको हुनाले सबै साथीहरूलाई चाहिँ नि अझ बढी अनि अनलाइनमा व्यस्त भएको साथीहरू मैले पाएको छु। त्यसको साथसाथै केही साथीहरूको यानि अलि फरक ढङ्गबाट यो अभियानमा जोडिएका साथीहरू होइन गैर आवासीय नेपाली सङ्घलाई गैर राजनीतिक बनाउनु पर्छ, यसलाई प्रोफेसनल बनाउनु पर्छ र यो चाहिँ सबैको साझा सङ्गठनको रूपमा यसलाई चाहिँ स्थापित गर्नुपर्छ, यसका लागि के गर्न सकिन्छ, के यसका एजेन्डा होलान् भनेर एजेन्डामा पनि साथीहरू छलफल गरेको मैले पाएँ। हुन्छ सर, धन्यवाद। सही सर, अब हामी त एनआइएनको यो विश्व सम्मेलन यो महाधिवेशनमा मुख्यमा छौँ। भोलिदेखि उद्घाटन सत्र, सम्भवतः 19 तारिक चाहिँ निर्वाचन हुन्छ होला यदि चाहिँ सर्वसम्मत भएन भने। अहिलेको माहौल हेर्दाखेरि सम्भवतः सर्वसम्मत हुँदैन कि भन्ने देखिन्छ। अनि अहिले चाहिँ जस्तै अब यो अध्यक्षको उम्मेदवारहरू धेरैजना देखियो आजसम्म चाहिँ उम्मेदवार दर्ता गरिरहँदा। अनि यो अध्यक्षको उम्मेदवार धेरै भइरहँदा एक किसिमले यो प्यानल नै छुटिए जस्तो होइन। धेरै चाहिँ अध्यक्षको उम्मेदवार हुँदा एक उम्मेदवारले पहिले एकजना उम्मेदवार घोषणा गरिरहँदा एकतिर रहेको र अहिले घोषणा गर्दा अर्कोतिर, अब निर्वाचन हुने दिनसम्म फेरि अर्कोतिर यो उम्मेदवार त साटाफाट जस्तो हुने देखिराखेको छ। के छ सर यो विषयमा चाहिँ यहाँको धारणा? अब यो एउटा चुनावी चाहिँ माहौल र मैदान हो। अब यसमा चाहिँ यस्तो प्रकारका चाहिँ प्रक्रियागत कुराहरू चाहिँ भइ नै रहन्छन्, हामीले रोकेर पनि रोक्न सकिँदैन। र अब यो पवित्र संस्था हो, पवित्र संस्थामा हामीले चाहिँ यसलाई सामाजिक नेतृत्व चयन गरेर एउटा सक्षम र सबल नेतृत्वको चयन गरेर लिएर जाउँ र विगतका चाहिँ जुन 2 पटकको नेतृत्व चयनका जुन गतिविधिहरू हामीले चाहिँ हाम्रो सामु भोग्नु पर्यो, त्यो एउटा विडम्बनाको कुरा छ। त्यो विडम्बनालाई चाहिँ हामीले पछाडि राख्दै अब अहिलेको नेतृत्व चयनमा हामीले चाहिँ स्वच्छ र स्वतन्त्र ढङ्गबाट नेतृत्व चयन गरेर जाउँ भन्ने हाम्रो चाहिँ के अरे पहल हो। र यो पहल हुँदा हुँदै पनि अब गैर आवासीय नेपाली सङ्घको निर्वाचनको सम्भारमा चाहिँ विविध चाहिँ यस्ता प्रकारका चाहिँ जुन उतार चढावहरू त भइ नै रहन्छन्। र अब प्यानल वाइजको कुरो गर्नु पर्दाखेरि मलाई कस्तो लाग्छ भने अब विभिन्न चाहिँ के अरे टिमहरू चाहिँ छन्। अब त्यो टिमहरूमा चाहिँ आफ्नो टिमको चाहिँ प्रचार प्रसार त भइ नै रहन्छ। र पनि एउटा कुरो के देखिन्छ भने यो सबैले बुझ्नु जरुरी छ र सबैको चासोको विषय पनि हो। गैर आवासीय नेपाली सङ्घ भनेको पवित्र संस्था हो, सामाजिक संस्था हो। गैर आवासीय नेपाली सङ्घ
के अरे सर्वसाधारण गैरराष्ट्रियहरूको चाहिँ हक र हितको लागि चाहिँ हुनुपर्छ भन्ने चाहिँ सबैले मनन गरेको कुरा छ। र अहिले चाहिँ टिमगत चाहिँ को कुरा गर्दै गर्दाखेरि पनि अहिले देखिएको अब आरके शर्माको चाहिँ टिमको कुरा हेर्ने हो भने पनि यो चाहिँ समावेशी टिम छ र विभिन्न विचार, विभिन्न चाहिँ वर्ग, विभिन्न लैङ्गिक, विभिन्न चाहिँ तह र तबकाबाट चाहिँ उम्मेदवारहरूले चाहिँ आफ्नो उम्मेदवारिता दर्ता गर्नुभएको छ। त्यसैले चाहिँ यो आरके शर्माको टिम यो गैरआवासीय समस्त गैरआवासीय नेपालीहरूको प्रतिबिम्बको रूपमा खडा भएको चाहिँ मैले देखेको छु। त्यो एउटा गर्वको कुरा हो चाहिँ गैरआवासीय नेपालीहरूले चाहेको पनि के हो भने यो गैरआवासीय नेपाली सङ्घले गैरआवासीय नेपालीहरू सबैको नेतृत्व गरोस् भन्ने चाहनाको विषय हो। त्यस्तै गरी अरू चाहिँ के अरे टिमहरूमा पनि कुनैमा चाहिँ समावेशी छ र कुनैमा चाहिँ समावेशीको पहल गरिएको छ। र अब यो चाहिँ के अरे यो प्रक्रियागत कुरामा यो चुनावी मैदानमा लास्ट चाहिँ आवरसम्म चाहिँ अब आफ्नो चाहिँ जुन प्रचार प्रसार, आफ्नो चाहिँ पहुँच र आफ्नो चाहिँ के अरे शक्ति चाहिँ अभिवृद्धि गर्नको लागि चलखेलहरू चाहिँ भइ नै रहन्छन्। यसलाई नकार्न सकिँदैन। जे अब जुन एउटा प्रक्रियामा चलेको छ नकार्छ, तर यो अन्तिम चाहिँ स्वच्छ चाहिँ निर्वाचन होस् भन्ने हाम्रो चाहना छ। सकभर त मेरो चाहिँ आफ्नो चाहिँ व्यक्तिगत रूपबाट भन्नु पर्दाखेरि यो सबैलाई समेटेर एकताबद्ध एकाकार गरेर हामी चाहिँ यो एकताको नेतृत्व, सबल र सक्षम नेतृत्व चाहिँ चयन गरेर जाउँ। जुन प्रक्रिया फलो गरे पनि, चुनावी प्रक्रिया होस् अथवा मेलमिलाप गरेर होस्, यो जुन एकताको चाहिँ सबल र सक्षम के अरे नेतृत्व चयन गरेर जाउँ। र संस्थालाई अहिले चाहिएको चाहिँ के छ भने यो संस्था चाहिँ दिगो, आर्थिक रूपमा दिगो होस्, पारदर्शी होस् र यो संस्थाले चाहिँ सबै गैरआवासीय नेपालीहरूको मर्म बुझोस्, भावना बुझोस् र उनीहरूको हक र हितको चाहिँ सम्बोधन गर्न सकोस्। र हामी सबै चाहिँ मिलेर, गैरआवासीय नेपालीहरू मिलेर यो चाहिँ के अरे अहिलेसम्म अधुरा रहेका चाहिँ जति पनि एजेन्डाहरू छन्, जस्तै अब वंशजको नागरिकतादेखि लिएर अब के अरे लगानीका चाहिँ कुराहरूदेखि लिएर महिला अथवा चाहिँ दोस्रो पुस्ताहरूदेखि लिएर हामी चाहिँ ती एजेन्डाहरूमा फोकस हौँ। र त्योभन्दा पनि मैले अझ बढी के भन्न चाहन्छु भने यो गैरआवासीय नेपाली सङ्घले चाहिँ नेपालको समृद्धिमा इँटा थप गर्ने मात्र नभएर समस्त गैरआवासीय नेपालीहरूको आर्थिक अवस्था पनि चाहिँ के अरे लाई पनि सुधार गरेर जाओस् र उनीहरूको चाहिँ प्रत्येक चाहिँ उसका के अरे कन्टिनेन्टका छुट्टा छुट्टै समस्याहरू छन्, छुट्टा छुट्टै एजेन्डा छन्। खाडीमा गयो भने चाहिँ श्रमिकहरूका समस्या छन्, यता युरोपमा गयो भने चाहिँ भाषागत समस्या अथवा चाहिँ रोजगारका समस्या अथवा चाहिँ भनौँ न अब विविध चाहिँ समस्याहरू छन्। यो सबै चाहिँ कन्टिनेन्टका छुट्टा छुट्टै चाहिँ समस्याहरूलाई चाहिँ पहिचान गर्दै त्यो समस्याहरूलाई चाहिँ ट्याकल गर्न सक्ने र एनसीसीहरूलाई चाहिँ एकदम दिगो रूपमा एनसीसीहरूलाई सशक्त गराएर लिएर जाने पहल चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। शशिकान्त पौडेल नेदरल्यान्डबाट हुनुहुन्छ। उहाँ चाहिँ युरोपमा एउटा वरिष्ठ समाजसेवीको रूपमा परिचित हुनुहुन्छ र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद नेदरल्यान्डको उहाँ संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। त्यसै गरी आइसिसीको केन्द्रीय सल्लाहकार लगायत नेपाल विकास प्रतिष्ठानको अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थामा उहाँ आबद्ध हुनुहुन्छ। लामो समयदेखि एउटा परिचित नाम हो युरोपमा र उहाँ चाहिँ आसन्न 11औं महाधिवेशनमा उपाध्यक्ष पदमा चाहिँ उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। यो शशि सर के छ अहिले नेपालमा जस्तो पहिलेको भन्दा पञ्जीकृत सदस्य र जस्तो डेलिगेट्सहरूको वितृष्णा बढेको र यो भन्दा अगाडि जस्तो एकता महाधिवेशन गर्ने भन्ने कुरा थियो, त्यो हुन सकेन। के भइरहेछ नेपालमा र किन हुन सकेन शशीजी? अब एकताको महाधिवेशन हुनमा चाहिँ यो
पहल दुवै पक्षबाट चाहिँ गरिनुपर्ने थियो र विशेष गरी मेरो आफ्नो बुझाइमा संस्थापन पक्षबाट चाहिँ अलि कमजोरी भएको हो कि भन्ने मलाई लागेको छ। अब दुई पक्षको कुरा गर्दै गर्दा एक पक्षको नेतृत्व डाक्टर शेष घलेको तर्फबाट भइरहेको र त्यो तर्फको पनि गुनासो चाहिँ संस्थापन पक्षमा भइरहेको। अब एकचोटि चाहिँ मिल्यो भनेर पनि पाइरहेको अवस्था हो। तर दुर्भाग्यवश चाहिँ यो हुन सकेन। आन्तरिक चाहिँ कुराहरू के कस्ता छन् म त्यति नजिकबाट निहालेर चाहिँ हेर्न पाएको चाहिँ छैन। तथापि यो एउटा विडम्बना हो, दुर्भाग्य हो। यो हामीले एकताको चाहिँ महाधिवेशन गराएर अगाडि जानु पर्थ्यो र समस्त गैर-आवश्यक नेपालीहरूलाई समेट्नु पर्थ्यो र शेष घले जस्तो व्यक्तित्व जसले गैर-आवश्यक नेपाली सङ्घमा अतुलनीय योगदान निभाएको व्यक्तित्व हो। उहाँको चाहिँ योगदान लाप्राकदेखि भवन निर्माणदेखि के अरे त्यो शङ्खमूल पार्कदेखि लिएर अनि एनआरएनलाई हाँक्ने, एनआरएनलाई चाहिँ दूरदर्शी बनाउने भिजन 2020 बियोन्ड उहाँकै चाहिँ जुन बौद्धिकताबाट चाहिँ आएको हो। उहाँ जस्तो व्यक्तिलाई सम्मानित गरेर संस्थाले एकताको चाहिँ महाधिवेशन गर्नुपर्ने थियो। यो दुर्भाग्य हो। नभए अब त्यो चाहिँ त्यो परिस्थितिका बावजुद पनि अहिले चाहिँ के देखिएको छ भने के अरे यो गैर-आवश्यक नेपाली सङ्घमा विभिन्न चाहिँ तह र तबकाबाट चाहिँ के अरे समावेशिता संलग्न भएर सकभर चाहिँ यो नयाँ आउने नेतृत्वले भन्दैछु है, नयाँ आउने नेतृत्वले हामीले यो चाहिँ समस्त चाहिँ गैर-आवश्यक नेपाली डाक्टर शेष घले सहितकोलाई चाहिँ समेटेर चाहिँ लिएर जानुपर्छ। यो हाम्रो चुनौती हो, यो हाम्रो आवश्यकता हो र यसलाई चाहिँ समस्त गैर-आवश्यक नेपालीहरूले मनन पनि गरेका छन्। तपाईँ जस्तो यो तपाईँ विजयी हुनुभयो भने यसको निमित्त प्रयत्न गर्नुहुन्छ हैन शशीजी? हजुर धन्यवाद। यसपछि अवश्य एकछिन है, यो अवश्य पनि जुन एकता संस्थामा एकता र गैर-आवश्यक नेपालीमा ऐक्यबद्धतामा मेरो चाहिँ पहल 100% रहनेछ र यहाँहरूले अपेक्षा गरे अनुकूलको चाहिँ परिकल्पना गरे अनुकूलको गैर-आवश्यक नेपाली सङ्घको निर्माणमा म आजैदेखि लाग्नेछु। तपाईँ समस्त गैर-आवश्यक नेपालीहरूले विश्वास गर्नुहोस्, भरोसा दिनुहोस्, म यो अभियानमा जारी छु। धन्यवाद। शशिकान्त पौडेल उहाँ नेदरल्यान्डबाट हुनुहुन्छ। यसपछि तपाईँहरू जस्तो आफ्नो पदमा उठ्नुपर्ने योजना के छ, तपाईँहरूलाई भोट दिनुपर्ने कारण, यसपछिको प्रश्न तपाईँहरू दुवैजनालाई। र योभन्दा अगाडि डाक्टर नवराज रोस्यारा जर्मनीबाट हुनुहुन्छ। उहाँ चाहिँ सचिवको प्रत्याशी समेत हुनुहुन्छ र उहाँ जर्मनीबाटै विद्यावृद्धि गरेर अहिले जर्मनीमा बसोबास गर्नुहुन्छ र अहिले चाहिँ सोल्टी होटल पुग्नु भएको छ अरे उम्मेदवारी दर्ता गर्न र अहिले भर्खरै त्यहाँबाट बोल्दै हुनुहुन्छ। यो बिचमा हामी नेपाल पत्रकार महासंघ युरोप शाखाको आज 97औं श्रृङ्खलामा छौँ र आजका हाम्रा अतिथि द्वय हामी सामु हुनुहुन्छ र अन्य अतिथिहरू सोल्टी होटलमा अहिले भर्खरै उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ अरे। सम्भव भयो भने उहाँहरू आउँछु भन्नु भएको छ। उहाँहरू काठमाडौँमै हुनुहुन्छ। जस्तो यो अहिले मैले गरेको प्रश्नको विषयमा डाक्टर नवराज के भन्नुहुन्छ? यो जस्तो अब अघि भनेको थिएँ नि, जस्तो अब एकताको महाधिवेशन गर्ने र गरि पनि सकेका थिए कतिपय राष्ट्रिय समन्वय परिषदहरू जस्तो बेल्जियम, पोर्चुगल लगायत युरोपमा पनि, तर अहिलेको 11औं अधिवेशन हुन सकेन एकताको, किन? अब यसमा किन हुन सकेन भन्ने कुरोमा खास गरिकन अब म यो पालि चाहिँ आइसिसीमा छैन, रिजनलमा मात्रै भएको जिम्मेवारी भएको हुनाले सबै कुराको जानकारी मलाई हुने कुरो भएन। तर जहाँसम्म मलाई लाग्छ साथीहरूको, हामीले चाहिँ नेपालमा जुन सबै दुवै पक्षको हस्ताक्षर भइसकेपछि युरोपमा हामी अर्को समूहमा जानकी दिदी महासचिव हुनुहुन्छ, उहाँलाई ल्याएर हामीले युरोपको कार्यक्रम पनि गऱ्यौँ, धेरै उसमा समावेश पनि गऱ्यौँ र यो एकता हुनुपर्छ भनेर एक खालको सन्देश दिनलाई पनि हामीले धेरै ठुलो पहल गरेका हौँ र त्यो यसमा चाहिँ सबै साथीहरूको सहमति पनि छ
सबै साथीहरू खुसी पनि हुनुहुन्छ र त्यसमा खास गरेको समस्या हुने कुरा थिएन। तर पनि स्वाभाविक रूपमा त्यसको पूर्वाधारमा केही कुराहरूको कमी भयो भन्ने कुरा साथीहरूले राख्नु भएको थियो। मैले जानकारी भए अनुसारले अझै पनि यसमा चाहिँ यो हाम्रो सम्मेलन अब भोलिदेखि सुरु हुँदैछ 17 देखि 19 को बिचमा निश्चित रूपमा त्यहाँ कुरा उठ्नेछ र दुवै पक्षका साथीहरूले चाहिँ अधिकभन्दा अधिक लचकता अपनाएर सबै पक्षका साथीहरूलाई खास गरिकन हाम्रो आदरणीय पूर्व अध्यक्ष शेष घलेज्यूलाई पनि यहाँ बोलाएर अरू साथीहरूलाई पनि बोलाएर जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु र अहिले नेतृत्वमा रहेका साथीहरूलाई। र स्वाभाविक रूपमा एउटा समूह अहिले भर्खरै मिसिँदाखेरि र अर्को समूह पहिलेदेखि संस्थापन भनेर बसिँदाखेरि केही प्राविधिक हिसाबले माथि परेको हुन्छ। त्यस भएको हुनाले अर्को पक्षलाई पनि हामी केही रिजर्भेसन त्यस्तो राखेर, जस्तो अध्यक्ष पदमा त रिजर्भेसन राख्न नसकिएला, चुनावै हुन सक्ने अवस्था होला, तर अध्यक्ष बाहेकका अरू पदमा चाहिँ हामी केही रिजर्भेसनहरू राखेर उहाँहरूलाई यो पद जस्तो उपाध्यक्षमा 6 वटा पदहरू छ, सचिवमा 6 वटा पदहरू छ। अनि त्यस्ता पदहरूमा चाहिँ हामीले चाहिँ एउटा एक एक यसरी गरेर रिजर्भेसन राखेर हामीले उहाँहरूलाई यो दिनुपर्छ है भन्दाखेरिमा मलाई लाग्छ कुनै पनि साथीको त्यसमा चाहिँ फरक मत हुन्छ जस्तो लाग्दैन। त्यस भएको हुनाले म अझै पनि साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अध्यक्ष पदमा चाहिँ स्वाभाविक रूपमा सबैले अब यो उम्मेदवारी त सकिएको छ, तर पनि उम्मेदवारी सके पनि हललाई एउटा म्यान्डेट हुन्छ त्यो यो एकताको, र त्यो एकता सम्पन्न गर्नको निमित्त अधिकभन्दा अधिक लचक हुनुपर्छ म भन्न चाहन्छु। र ढिलो अब यो हामीलाई एकता नगरिकन सुखै छैन भन्छु म है, किनभने हामी संसारभरि छरिरहेका जति पनि नेपालीहरू छौँ, हामी सबैको पीडा एउटै छ, वेदना एउटै छ कि हामी नेपाली आफ्नो समाजबाट टाढिएका छौँ, आफ्नो आमा बाबुबाट टाढिएका छौँ, हाम्रो संस्कृति हामी टाढिएका छौँ। यो वेदना जुन चाहिँ छ त्यो हाम्रो आउँदो पिँढीले अर्को पिँढीले भोग्न नपरोस् भन्ने हाम्रो चाहिँ जुन चाहना छ, त्यो चाहना तब मात्रै पुरा हुन्छ जब हामी सम्पूर्ण नेपाली गएर विदेशिएका नेपालीहरू हामी नेपाली हौँ भन्ने जब भावना हामीमा हुन्छ, यो पार्टी त्यो पार्टी, यो समूह त्यो समूह भनेर हामी तबसम्म जान्छौँ, तबसम्म हाम्रो यो वेदना चाहिने पीडा जुन चाहिँ छ त्यसलाई त्यसमा मलम लाउने काम हुन सक्दैन। यसो भएको हुनाले त्यसबाट सबै एकजुट हुनुपर्छ भनेर आह्वान गर्न चाहन्छु। त्यसैले मेरो यो उम्मेदवारी पनि हो। ठिक छ, धन्यवाद डाक्टर नवराज रोसियारा जर्मनी। र अहिले चाहिँ सचिवका प्रत्याशी हुनुहुन्छ युरोपबाट, र शशिकान्त पौडेल नेदरल्यान्डबाट हुनुहुन्छ, र उहाँ उपाध्यक्ष पदको लागि चाहिँ प्रत्याशीको रूपमा मैदानमा हुनुहुन्छ। भन्नुहोस्, यही एउटै प्रश्न पालै पालो। पहिले हाम्रो डाक्टर नवराजजीलाई के छ योजना तपाईँको, तपाईँलाई भोट दिनुपर्ने आधार के, डेलिगेसी, यही प्रश्न शशि दाइलाई। त्यसपछि थ्याङ्क यू गेजिनजी, धेरै धन्यवाद है। मैले यसमा म छोटकरीमा के भन्न चाहन्छु भने यो एउटा समूहमा चल्ने संस्था हो। यसमा जस्तो म सचिव पदमा 6 जना छु भने अहिले 6 जनै मैले उम्मेदवार भोट हाल्नुपर्छ, एक मत हालेर हुँदैन। त्यसको मतलब म आफ्नो प्रतिद्वन्दीलाई पनि मैले मत दिनुपर्ने हुन्छ, आफू मात्रै नभएर। यो त्यो भन्नुको मतलब के हो भने यो सबै साथीहरू मिलेर चल्ने, यो कुनै एउटा भनौँ न यो कुनै राजनीतिक हिसाबले अथवा अरू हिसाबले हामीले वर्चस्व स्थापित गर्न प्रमाणित गर्ने त्यो खालको चाहिँ संस्था होइन। त्यसको लागि यो बनेको होइन भनेर म साथीहरूलाई यो एउटा म चाहिँ आह्वान गर्न चाहन्छु र एउटा मेसेज दिन चाहन्छु मेरो उम्मेदवारीको हिसाबले। मैले जहिले पनि आफ्नो व्यक्तिको, मैले के भन्ने गरेको छु, व्यक्तिको आफ्नो आइडियोलोजी होला, विचार होला, आफूले त्यो लुकाउनु पर्दैन, साथीहरूले कसैले पनि लुकाउनु पर्दैन, किनभने त्यो स्वाभाविक रूपमा सबको पनि हुन्छ। तर व्यवहारमा काम गर्दाखेरि जहिले पनि निष्पक्ष ढङ्गले र सबैलाई साथीहरूलाई समेटेर काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ, र त्यो मान्यता र प्रोफेसनल साथीहरू यसमा आउनुपर्छ भन्ने मान्यता। दोस्रो कुरो, यसमा चाहिँ अहिले भर्खरै भइहाल्नुपर्छ भन्ने छैन। केजिनजी तपाईँ हामी हेर्नुहोस्, विगत तपाईँ हामी कति वर्षदेखि त्यही ठाउँमा छौँ, अर्को मान्छे त आएको छैन, हाम्रो पोजिसन अर्कोले त लिएको छैन। तपाईँ पत्रकार महासङ्घको चाहिँ युरोप सञ्चालन गर्नु भएको छ, अर्को मान्छे त्यसरी आइसक्ने भन्ने छैन, किनभने विदेशिएका साथीहरू हामी नै हौँ। पालो पालो गरेर गर्दाखेरि यो चाहिँ संस्था बन्न सक्छ। त्यस भएको हुनाले सबै साथीहरूलाई अझै पनि त्यस्तो सम्भावना छ, गर्न सकिन्छ भने चाहिँ मिलेर जानुपर्छ र एकता यो चाहिँ यो सम्मेलनलाई एकताको सम्मेलन प्रमाणित गर्नुपर्छ भन्न चाहन्छु। यो एउटा भयो भने दोस्रो साथसाथै अब टिम भएको हुनाले मेरो खास गरिकन एजेन्डा अहिलेको नितान्त टेक्निकल एजेन्डाहरू छन्।
टेक्निकल भन्नाले यस अर्थमा भने हामी यसमा विभिन्न तहबाट विभिन्न क्षेत्रबाट विभिन्न विचारका साथीहरू यसमा समावेश भएका छौँ। तर हामी यसमा पारदर्शिता ल्याउन सकेनौँ, सङ्गठनभित्र पारदर्शिता हुन सकेन भने त्यसपछि मान्छेले के हुन्छ भने त्यसमा तिक्तता सुरु हुन्छ, मान्छेले एकअर्काप्रति अविश्वास पैदा हुन्छ। त्यो अविश्वासलाई चाहिँ हटाउनको निमित्त पारदर्शिता हुनु पर्यो भनेर मैले हिजोदेखि भनिराखेको छु र आज पनि त्यो त पारदर्शिता गर्नको लागि मान्छेले त्यसो यस संस्थाका विभिन्न क्रियाकलापहरू मान्छेले गर्दाखेरि के हुन्छ भने मान्छे नहो त्यो चाहिँ म्यानुअल हिसाबले गर्दाखेरि म्यानिपुलेट गरिदिन्छन्। त्यस भएको हुनाले संस्थाका गतिविधिहरू विभिन्न कुराहरू चाहिँ अटोमेटिक हुनुपर्छ, आइटी प्रविधिको प्रयोग गरेर सबैलाई समान हुने खालको हुनुपर्छ। त्यसले आइटीले चाहिँ यो समूह अथवा त्यो समूहले भन्दैन, त्यो प्रविधिले चाहिँ यो विचार अथवा त्यो विचार भन्दैन, यो क्षेत्र त्यो क्षेत्र भन्दैन, सबैलाई समान व्यवहार गर्छ। त्यस भएको हुनाले प्रविधिभित्र हुनुपर्छ। जस्तो मेम्बरसिपमा अहिले हाम्रो धेरै समस्याहरू समाधान भएर गएका छन् अरू क्षेत्रहरूमा हैन, जस्तो अरू क्षेत्रलाई पनि हामीले त्यसरी डिजिटलाइज गर्न सक्यौँ भने हैन, युवाहरूको चाहिँ लाई हामीले डिजिटलाइज आफ्नै युवा फोरम बनाउन सक्यो, युथ फोरम बनाउन सक्यो अनलाइन भने त्यो चाहिँ हामी त्यहाँ डिस्कसन गर्थ्यौँ, युवाहरूको बारेमा समस्याहरू छलफल गर्थ्यौँ र हामी किन युवाहरू आज चाहिँ हाम्रो अभियानबाट टाढिनु खोजेका छन् त्यसमा चाहिँ सुझावहरू आउँथ्यो होला। अहिले सुझावहरू आउँछन्, फेसबुकमा आउँछन्, त्यो आज आएको सुझाव भोलि हराएर जान्छ। त्यस्तो खालको आफ्नै फोरम भयो भने त्यहाँ चाहिँ छलफल भएर हामी चाहिँ निष्कर्ष निकाल। त्यस्तै महिलाको सन्दर्भमा महिला समस्याहरूको कुराहरू छन्। त्यस्तै अरू सबै क्षेत्रमा जस्तो हामीले चाहिँ business.nrna.org भनेर हामीले सुरु गरिसकेका छौँ। त्यही तपाईँकै बेल्जियमबाट चाहिँ बिजनेस चाहिँ जुन बिजनेस चाहिँ उहाँहरूको चाहिँ युनियन छ, उहाँहरूले चाहिँ त्यसमा सबै साथीहरू रजिस्टर गरेर 200-300 साथीहरू चाहिँ बिजनेस हामीले बिजनेस म्याप विश्वभरि छरिरहेका व्यापार गर्ने साथीहरूलाई समेटेर बिजनेस म्याप बनाउँ र हामीले चाहिँ बाहिरबाट कुनै पनि मान्छे एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यसको चाहिँ के भन्छ यहाँ को नेपालीहरू कहाँ रहेछ त बिजनेस भनेर थाहा पाओस् र त्यसले चाहिँ एउटा नेपालीलाई गौरव यदि धेरै ठाउँमा संसारभरि छरिरहेको छ भन्ने पनि थाहा होस् भनेर हामीले त्यो गरेर खोजिरहेका छौँ र विभिन्न हिसाबले केही धेरै कामहरू सुरु पनि भइसकेको छ। मैले यति मात्रै अहिले के भन्न चाहन्छु भने मेरो चाहिँ कन्ट्रिब्युसन खास गरिकन संस्थालाई डिजिटलाइज गर्नेमा, संस्थालाई चाहिँ यो म्यानिपुलेट गर्ने कुराहरूको अन्त गर्नमा र प्रविधि भित्र्याएर यसलाई चाहिँ रेगुलराइज गरेर संस्थाभित्र ट्रान्सपेरेन्सी ल्याउनेमा चाहिँ हुनेछ भन्ने मैले चाहिँ खास गरिकन अहिले एजेन्डा उठाएको छु। अरू पनि कुराहरू छन्, थुप्रै कुराहरू छन्। जस्तो युरोपको सवालमा भन्नुहुन्छ भने हामी चाहिँ मैले जहिले पनि हिजो मात्रै शशि दाइले चाहिँ उहाँले पनि चिन्नु भएको रहेछ, डेनमार्कको एकजना महिला मैले पनि भेटेँ। हामीले भन्यौँ कि उहाँको मैले यो कङ्क्रिट उदाहरण भन्छु, उहाँको चाहिँ नाति चाहिँ कस्तो रहेछ भने आमा चाहिँ नेपाली, बाउ चाहिँ डच र हुनुहुँदो रहेछ। अनि नातिको चाहिँ समाज कस्तो हो त हैन, जस्तो हाम्रो छोराछोरीहरूको समाज कस्तो हो कि सम्पूर्ण रूपमा नेपाली हो त, पूर्ण रूपमा या त डच हो त भन्दाखेरिमा उहाँले मैले के हो त भनेर प्रश्न सोधेँ। उहाँले पनि त्यही भन्नुभयो कि उहाँहरू चाहिँ सोचाइ न डचसँग मिल्छ न नेपालीसँग मिल्छ, यो एउटा मिश्रित समाज हो। मिश्रित समाज निर्माण गर्नको लागि, आफ्नो सन्तानहरूको मिश्रित समाज गर्नको लागि हामीले विदेशीसँग सहकार्य गर्नुपर्छ र विदेशी नेपाली मात्रै सहकार्य गरेर नेपाली मात्रै हामी चाहिँ झगडा गरेर यसरी चाहिँ जाँदाखेरि हाम्रो सुधार हुन्छ, न हामीले लिएको लक्ष्य पुरा हुन्छ। त्यस भएको हुनाले मिश्रित समाजको कल्पना गर्नको लागि, मिश्रित समाज निर्माण गर्नको लागि विदेशीसँग पनि सहकार्य गरौँ र फ्रेन्डसिप काउन्सिल भनेर भनेको छु, जे भन्दा पनि हुन्छ। तर तपाईँको त्यसरी चाहिँ हामी त्यो विदेशीसँग मिश्रित काउन्सिल निर्माण गरेर हामीले चाहिँ विदेशीसँग सहकार्य गर्ने हो भने अहिले जुन यो एनआरएन गैर आवासीय नेपाली सम्मेलन भइरहेको छ, 87 देशका साथीहरूले भाग लिइराख्नु भएको छ। अहिले चाहिँ कमसेकम हरेक देशबाट 10 जना विदेशी साथीहरूलाई हामीले यहाँ काठमाडौँमा उतार्ने कल्पना गरौँ त कति चाहिँ हाम्रो कस्तो खालको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन हुन्थ्यो, कस्तो खालको त्यहाँ लगानीका कुराहरू हुन्थ्यो होला, विकास निर्माणका कुरा हुन्थ्यो होला। एउटा समग्र विश्व नै चाहिँ नेपालमा अहिले आएर यहाँ छलफल भइरहेको अवस्था हुन्थ्यो। त्यो अवस्था हामी त्यस भएको हुनाले म साथीहरूलाई अझै पनि आग्रह के गर्न चाहन्छु भने विदेशीहरूसँग सहकार्यको नीतिलाई अगाडि सारौँ र आफू बसेको ठाउँमा हामी आफै इन्टिग्रेट कसरी हुने, हाम्रो सोसाइटीमा हामी चाहिँ कसरी इन्टिग्रेट हुन सक्छौँ, हाम्रा के अरे कुराहरू के हुन् र हामीले चाहिँ आफ्नो कुरा पनि हेरौँ र त्यस आफूमाथि आफू चाहिँ
को बलियो भइसकेपछि त्यसपछि बल्ल हामी नेपालको समृद्धिमा कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर भन्न चाहन्छु। र अन्तिममा म के भन्छु भने यो नलेज सबको अवधारणा हामीले ल्याएका छौँ। नलेज सबको भने हामीले भनिराखेका छौँ ज्ञानलाई नलेज ट्रान्सफर गर्नुपर्छ भनेर हिजोदेखिको मुद्दा हो। किनभने संसारमा जति पनि विकसित राष्ट्रहरू छन् त्यसमा चाहिँ विकास भएका राष्ट्रहरू छन् यसले अरूबाट नै त्यो नलेज ट्रान्सफर गर्छ। चाइनाको कुरा हेर्नुहोस्, इन्डिया, मेक्सिकोले एउटा उदाहरण ल्याएको 3:1 भनेर चाहिँ मेक्सिकोले एउटा उदाहरण ल्याएको रहेछ। त्यो भनेको के भने $3 जस्तो एउटा $1 लोकल गभर्मेन्टबाट, $1 स्टेट गभर्मेन्टबाट र $1 सेन्ट्रल गभर्मेन्टबाट, यसरी $3 त्यो मेक्सिको गभर्मेन्टबाट आयो भने $1 चाहिँ यसरी माइग्रेन्ट्सहरूबाट आयो। यसरी $4 को कन्सेप्ट ल्याएर उनीहरूले लगानीको वातावरण बनाए। त्यसै गरिकन नलेजको सवालमा चाहिँ नलेज सब कङ्क्रिट अहिलेसम्म त्यस्तो भइसकेको थिएन। हामी कसरी नलेज ट्रान्सफर गर्ने भन्ने कुरा भइसकेको थिएन। तर अहिले हामीले कमसेकम त्यो हामीले प्राप्त गरेको सिपलाई एउटा प्रोडक्टको रूपमा, भर्चुअल प्रोडक्टको रूपमा डिफाइन गरेर नलेज सब बनाउँ। नलेज सब भइसकेपछि त्यसमा चाहिँ हामीले एउटाले जस्तो डिजाइनिङ गर्न सिकेको छ, लोगो सिकेको छ अहिले भने त्यो चाहिँ उसले प्रोडक्टको रूपमा डिफाइन गरिसकेपछि अब मलाई त्यो चाहिँ म बिजनेस गर्न चाहन्छु, मलाई त्यो लोगो चाहिएको छ, मलाई त्यस्तो खालको डिजाइन होम पेज चाहिएको छ भने त्यो प्रोडक्ट मैले किन्छु। त्यस भएको हुनाले यसरी चाहिँ एउटा उदाहरण मात्र इक्जाम्पल दिए। त्यस्तै गरी हामी इन्जिनियरिङ सेक्टरलाई पनि प्रोडक्टको रूपमा डिफाइन गर्न सक्छौँ, अरू धेरै कुराहरू गर्न सक्छौँ र नलेज सबको कन्सेप्ट अगाडि बढाउनुपर्छ भनेर मैले यसरी 2-3-4 वटा मुद्दाहरू यो उम्मेदवारी मार्फत अगाडि उठाएको छु र छलफलको लागि साथीहरूको बीचमा प्रस्ताव गर्न चाहन्छु। हस्, धन्यवाद। त्यसपछि फेरि हामी तपाईसँग आउनेछौँ। यही प्रश्न हाम्रो शशिकान्त पौडेल, नेदरल्यान्ड दाइ, के छ योजना? अब विशेष गरी त गैर आवश्यक नेपाली सङ्घका एजेन्डाहरू सबैको एउटै देखिन्छ, जसले जुन भूमिका बाँधेर जता गए पनि यो संस्थालाई चाहिँ दिगो कसरी बनाऊ, यो संस्थालाई चाहिँ पारदर्शी कसरी बनाऊ र यो संस्था मार्फत नेपालको समृद्धिको लागि र गैर आवश्यक नेपालीहरूको हक र हितको लागि कसरी काम गरौँ, यति नै हो। हामीले चाहिँ जताबाट जसरी चाहिँ परियोजनात्मक ढङ्गबाट चाहिँ अगाडि बढाए तापनि मैले देखेको चाहिँ यही हो। तर एउटा कुरो के पनि छ भने हामीले विचार गर्नुपर्ने, गैर आवश्यक नेपाली सङ्घले 2 दशक पार गरिसक्यो। हामी सँगै आदर्शमा मात्रै रहेर चाहिँ बस्ने कि हामी चाहिँ एक्सन ओरिएन्टेड हुने? हामी गैर आवश्यक नेपाली सङ्घ कहिले परिपक्व हुने? गैर आवश्यक सङ्घले आफूले राखेका लक्ष्यहरू पूर्ण रूपमा चाहिँ प्राप्ति कहिले गर्ने? यो एउटा चुनौतीको विषय छ। यो चुनौतीको विषय सबै गैर आवश्यक नेपालीहरूमा मात्रै होइन कि विज्ञहरूमा पनि भिजेको विषय हो। ऊ अहिले चाहिँ जुन नवराजजीले चाहिँ ती कुराहरू ल्याउनु भयो, महत्त्वपूर्ण चाहिँ एजेन्डाहरू छन् गैर आवश्यक नेपाली सङ्घका लागि। तर यसको कार्यान्वयन हुनु पर्यो। तर नेतृत्वमा आएको नेतृत्वले यी पोइन्टहरूलाई चाहिँ सही ढङ्गबाट कार्यान्वयन गर्न सक्नु पर्यो। र मेरो जिज्ञासा पनि यही नै हो। मेरो जिज्ञासा प्लस मेरो उम्मेदवारिता यही नै हो। किन मैले चाहिँ अब म गैर आवश्यक नेपाली सङ्घ नेदरल्यान्डको संस्थापक अध्यक्ष र के अरे नेदरल्यान्डको सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरूको नेतृत्व गर्दै आएको चाहिँ व्यक्तित्व हुँ। एउटा अभिभावकको भूमिकामा रहेको व्यक्तित्व हुँ र मैले चाहिँ के अरे जनसम्पर्क समिति को स्थापना नै चाहिँ मेरो सहभागिता रह्यो। अनि त्यसपछि चाहिँ के अरे वैचारिक रूपमा पनि म नेपाली काङ्ग्रेसको के अरे महाधिवेशन प्रतिनिधि प्लस यो अनुसन्धान तथा प्रशिक्षण विज्ञमा मनोनित भएको चाहिँ पार्टीबाट व्यक्ति परे। यो पार्टीगत कुराहरूलाई चाहिँ धेरै एम्फसाइज गरेर संस्थामा चाहिँ यो व्यक्तिगत र वैचारिक हाबी हुनु भएन। यो संस्थालाई पवित्र समाजसेवाको संस्था, यो संस्था गैर आवश्यक नेपालीहरूको संस्था, यो संस्था नेपालको समृद्धिमा इँटा थप्ने संस्था र गैर आवश्यक नेपालीहरूले आर्जन गरेको जुन सिप र पुँजी हो त्यो सही ढङ्गबाट चाहिँ के अरे मुलुकको समृद्धिमा लगानी गरौँ। ती बाटा चाहिँ हामीले प्रोफेसनली बाटाहरूसँग यो संस्थाले अहिलेसम्म चाहिँ केही नगरेको भन्न खोजेको होइन मैले।
यो 2 दशक पार गरिसक्दाखेरि धेरै उपलब्धिहरू संस्थाले हासिल गरेको छ। विभिन्न नेटवर्कहरू बनिरहेका छन्, गैर आवश्यक नेपालीहरूले विभिन्न ठाउँमा लगानी पनि गरिसकेका छन् र संस्थाको चाहिँ विकास पनि भइरहेको छ। तर अब हामी चाहिँ यो संस्थालाई अलिक बढी परिपक्व गरेर लिएर जानुपर्ने आवश्यकता मैले महसुस गरेको छु। र अर्को कुरो चाहिँ अब गैर आवश्यक नेपाली सङ्घको पहलमा गैर आवश्यक नेपाली नागरिकता त उपलब्ध भयो, तर त्यो हाम्रो चाहिँ प्रथम प्रायोरिटीको चाहिँ नागरिकता होइन। त्यो चाहिँ हामीले चाहिँ चाहेको नागरिकता गैर आवश्यक नेपालीहरूको वंशजको नागरिकता हो। त्यसमा पनि हामीले पहल गर्नुपर्ने हुन्छ। सबै ठाउँमा चाहिँ हामीले त्यसलाई 1 नम्बरको एजेन्डा बनाएर लैजानुपर्ने हुन्छ। त्यस्तै गरी दोस्रो पुस्तालाई चाहिँ कसरी समेट्ने भन्ने कुराको सन्दर्भ आयो। अब दोस्रो पुस्तालाई चाहिँ कसरी समेट्ने, हामीले चाहिँ हाम्रो कला संस्कृतिलाई चाहिँ हामीले जगेर्ना गरेर लिएर जानुपर्छ र त्यो कला संस्कृति भाषामा चाहिँ हामीले दोस्रो पुस्तालाई समेट्ने। उदाहरण दिनुहोस् चाहिँ आम्स्टरडाममा नेपाल म्युजिक फाउन्डेसनले आम्स्टरडाममा नेपाली स्कुल चाहिँ खोलेर चाहिँ त्यो दोस्रो पुस्ताका चाहिँ बालबालिकाहरूलाई भाषा, नृत्य, सङ्गीत, योग, ध्यान सिकाइरहेको छ। त्यो पनि त्यो नेपाल म्युजिक फाउन्डेसनको संस्थापकमा आफै भएको हुँदा अहिलेको नेतृत्वले चाहिँ कस्तो राम्रो चाहिँ कामहरू गरिरहेछ, यो विश्वव्यापी चाहिँ उदाहरण बन्न गएको छ। अनि त्यस्तै गरी लगानीको कुराहरूमा पनि अब जस्तो हामीले सजिलोसँग के भन्छौँ भने आफूले आर्जन गरेको चाहिँ पुँजी र सिप नेपालमा चाहिँ कसरी उपभोगमा ल्याउने। तर त्यो तरिका चाहिँ जुन जाने बाटाहरू हुन्, ती बाटाहरू चाहिँ के हुनु पर्यो भने प्रोफेसनल लाइनबाट जाउँ। हामीले विज्ञतालाई चाहिँ नबिर्सौँ। हामीले चाहिँ त्यो नेपाल सरकारसँग पनि एउटा चाहिँ गैर आवश्यक नेपाली सङ्घ चाहिँ अहिले कस्तो भइरहेको छ, नेपाल सरकारले चाहिँ जता नचाह्यो त्यतै नाच्ने जस्तो चाहिँ परिस्थितिमा हामीले बुझ्यौँ। त्यस्तो होइन नि। गैर आवश्यक नेपाली सङ्घ चाहिँ आफैमा सशक्त छ। गैर आवश्यक नेपाली सङ्घ नेपाल सरकारको पार्टनर, यो चाहिँ एकदम सशक्त पार्टनरको रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। र गैर आवश्यक नेपाली सङ्घले मैले अघि नै भनिसकेँ, एनसिसीहरूलाई सशक्त गरेर लिएर जानु पर्यो कि एनसिसीहरूले लोकल कम्युनिटीहरूसँग एक्सेस लिनु पर्यो। हामी गैर आवश्यक नेपालीहरूले चाहिँ त्यो लोकल कम्युनिटी, त्यहाँको चाहिँ जुन विदेशमा रहेका चाहिँ नेपालका फ्रेन्डहरूलाई त्यो उनीहरूलाई समेटेर नेपालको समृद्धिमा हातेमालो गर्नु पर्यो। पर्यटनको प्रवर्धन पनि त्यसै गरेर गर्नु पर्यो। नेपालको चाहिँ जुन ट्रेड हो, नेपालको चाहिँ व्यापार हो, त्यसको पनि चाहिँ युरोपियन, अमेरिकन अथवा चाहिँ सबै कन्टिनेन्टहरूमा चाहिँ प्रवर्धन गरेर लैजाने बाटाहरू खोल्नु पर्यो, च्यानलहरू खोल्नु पर्यो। र अनि त्यो मात्रै नभएर मलाई चाहिँ अझ महत्त्वपूर्ण के लाग्छ भने सर्वप्रथम गैर आवश्यक नेपालीहरूमा चाहिँ एकता हुनु पर्यो। हामी चाहिँ एकता भएर हामीले चाहिँ यो समस्त गैर आवश्यक नेपालीहरूको त्यो समस्यालाई पहिचान गर्दै के अरे त्यो गैर आवश्यक नेपालीहरूका समस्यामा यो गैर आवश्यक नेपाली सङ्घले सम्बोधन गर्नु पर्यो। हाम्रो चाहिँ जस्तै अब नेदरल्यान्डकै उदाहरण म दिन्छु। अब त्यहाँ चाहिँ भाषागत समस्या छन्, कानुनी समस्याहरू छन्, के अरे रोजगारका समस्याहरू छन्। अनि त्यहाँ चाहिँ त्यहाँको कम्युनिटीमा कसरी एक्सेस लिने, त्यहाँको सरकारी सुविधाहरू कसरी लिने, हामीले त्यसलाई चाहिँ राम्रोसँग ट्याकल गरेका छौँ। र त्यो एउटा उदाहरण पनि बन्छ। हामीले यसलाई विश्वव्यापी गर्न सकिन्छ। हामीले चाहिँ गैर आवश्यक नेपाली सङ्घलाई यस्तो संस्था बनाउनु पर्यो कि जुन संस्थाले चाहिँ विदेशमा रहेर पनि गैर आवश्यक नेपालीहरूको हक र हितमा काम गर्न सक्ने दक्ष संस्था होस्, सबल संस्था होस्। र हाम्रो रिकग्नाइजेसन नेपाल सरकारले मात्रै होइन, प्रत्येक कन्ट्रीमा गैर आवश्यक नेपाली सङ्घको रिकग्नेसन हुनु पर्यो। त्यो अति नै महत्त्वपूर्ण छ। र यिनै एजेन्डाहरू अहिले मैले देखेको चाहिँ हामीले बोकेर अगाडि बढ्नुपर्ने छ। यो चाहिँ धेरै चाहिँ आदर्शले भन्दा पनि एक्सन र परिणामले काम गर्दै जाउँ भन्न चाहन्छु म। धन्यवाद शशिकान्त पौडेल। यो चाहिँ हाम्रो नेदरल्यान्डबाट हुनुहुन्छ। उहाँ चाहिँ गैर आवश्यक नेपाली सङ्घको आसन्न 11औं अधिवेशनमा उपाध्यक्ष पदका लागि प्रत्याशी हुनुहुन्छ।
युरोपबाट। त्यसै गरी हाम्रो डाक्टर नवराज रोसियारा जर्मनीबाट हुनुहुन्छ, उहाँ सचिव पदको लागि प्रत्याशीको रूपमा परिचित हुनुहुन्छ अहिले। र यो भन्दै गर्दा जस्तो अब सुन्नमा आएको छ जस्तो निर्वाचन चाहिँ अब केही दिनभित्र हुँदैछ होइन, तर निर्वाचन चाहिँ निष्पक्ष नहुने र निर्वाचन सर्न पनि सक्ने भन्ने कुराहरू बाहिर आइरहेछ। के छ, तपाईँहरू त ती माहौलमा हुनुहुन्छ काठमाडौँमा, के छ पालै पालो हो? शशीजी, नवराजजी। अब हस्, धन्यवाद केजिनजी। अब निर्वाचन घर दैलो अगाडि आइसकेको छ, जम्मा 2-3-4 दिन मात्रै बाँकी छ। अब यस्तो अवस्थामा निर्वाचन सर्ने सम्भावना मेरो एनालाइसिसमा र मेरो अनुभवमा बिरलै ठान्दछु मैले। र निर्वाचन सार्नु पनि हुँदैन भन्ने मेरो चाहिँ जिग्री छ। निर्वाचनलाई स्वच्छ निर्वाचन, स्वतन्त्र निर्वाचन गरेर नेतृत्व चयन त्यसैबाट आओस् र गैर-आवश्यक नेपालीहरूले स्वविवेक प्रयोग गरेर सबल र सक्षम र सामाजिक नेतृत्व। मैले यो सामाजिक नेतृत्व किन भनिरहन्छु भने यो विगतका चाहिँ समयहरूमा चाहिँ संस्थामा चाहिँ जति पनि उतार चढावहरू आए, त्यो उतार चढावहरू आउनुको कारण चाहिँ यो संस्थामा अलिकति वैचारिक हावी चाहिँ हुन पुग्यो। हामी विभिन्न विचारका चाहिँ छौँ, विचारले केही गर्दैन, तर गैर-आवश्यक नेपाली सङ्घभित्र जाने बित्तिकै हामीले चाहिँ हाम्रो चाहिँ वैचारिक चाहिँ जुत्तालाई ढोकैमा राखेर यो संस्थालाई चाहिँ सामाजिक नेतृत्वको हिसाबबाट अगाडि बढाउनुपर्छ। र एउटा सक्षम र सबल नेतृत्व चयन भएर आइदियो भने चाहिँ यो संस्थालाई चाहिँ जुन परिकल्पना गरे बमोजिमको चाहिँ उच्च चाहिँ स्थानमा हामीले चाहिँ लैजान सकिन्छ भन्ने नै हो। अहिलेको निर्वाचन यो सर्ने चाहिँ सायद रुमर होला, मलाई लाग्दैन। कस्तो भने शशीजी, जस्तो अब निर्वाचन चाहिँ अनलाइन सिस्टममा पहिलोचोटि हुँदैछ इतिहासमा। गैर-आवश्यक नेपाली सङ्घ स्थापना भएको 20 वर्ष भयो, त्यस यता पहिलो पटक चाहिँ यो अनलाइन सिस्टममा चाहिँ भोटिङ हुने भनेर चाहिँ पहिलोचोटि हुँदैछ। त्यसमा चाहिँ गडबडी हुने भन्ने चाहिँ बाहिर हल्ला व्यापक छ अहिले। अनि त्यसमा चाहिँ जस्तो आफ्नो पक्षले आफू अनुकूल चाहिँ त्यहाँ भोटिङ गराउन सक्ने भन्ने कुरा पनि बाहिर आएको छ। के छ त्यस्तो? यो प्रश्न तपाईँले, यही प्रश्न चाहिँ हाम्रो डाक्टर नवराजजीलाई यसपछि। यो अनलाइन प्रविधिबाट चाहिँ निर्वाचन हुँदै गर्दा शङ्का उपशङ्का जनमानसमा गैर-आवश्यक नेपालीहरूमा हुनु स्वाभाविक हो। यो विश्वव्यापी चाहिँ चुनावको पहिलो चरण हो। अब यसमा चाहिँ के अरे सबै पक्षले चाहिँ आफ्नो चाहिँ सुपरभाइजरहरू, टेक्निकल सुपरभाइजरहरू राखेर त्यो चाहिँ धाँधली रहित निर्वाचन गर्नको लागि पहल भइरहेको मैले आन्तरिक चाहिँ सूत्रबाट चाहिँ थाहा पाएको छु। र अनलाइन चाहिँ भोटिङ सिस्टम सबैले चाहिँ स्वीकार गरेको चाहिँ सबै पक्षले स्वीकार गरेको अवस्था हो। र त्यसमा चाहिँ धाँधली रहित गर्नको लागि चाल्ने पहलहरू यो सबै उम्मेदवारहरूको पक्षबाट चाहिँ भइरहेको। हिजो पनि हाम्रो मिटिङ भएको थियो, त्यो मिटिङमा पनि सबै तर्फबाट चाहिँ सुपरभिजन चाहिँ भइरहेको र अगाडि बढिरहेको अवस्था चाहिँ छ। मलाई आशा छ चाहिँ यो धाँधली रहित चाहिँ निर्वाचन रहोस् र यो गैर-आवश्यक नेपाली सङ्घमा गैर-आवश्यक नेपालीहरूले आफूले चाहेको स्वविवेक प्रयोग गरेको नेतृत्व चयन भएर आओस् भन्ने मेरो चाहना छ। धन्यवाद। यही प्रश्न हाम्रो डाक्टर नवराजजीलाई। हजुर, धन्यवाद केजिनजी। अब यो शशी दाइले भनिसक्नुभयो, अहिलेको निर्वाचन अहिले अन्तिम अवसरमा आएर यसै सबै उम्मेदवारहरूले उम्मेदवारी दर्ता गरिसकेका छन्, मतदाता नामावली प्रकाशित भइसकेको छ। ती भनेका निर्वाचन हुनको लागि महत्त्वपूर्ण एउटा फन्डामेन्ट बेसिक आधारभूत कुराहरू हुन्। ती कुराहरू भइसकेपछि अब उम्मेदवारको फिक्स भइसक्यो, मतदाताहरूको पनि फिक्स भइसकेको हुनाले मात्रै निर्वाचनको दिन आउन बाँकी छ र त्यहाँ निर्वाचन हुन सम्पन्न हुन बाँकी छ। त्यस भएको हुनाले मतदान रोकिने त्यस्तो सम्भावना मैले कुनै पनि देखेको छैन र रोकिन पनि हुँदैन। किनभने हामी सबै साथीहरूले चाहिँ नि
यो यसको पीडा र यसले हामीलाई पुगेको क्षतिको अनुभव गरिसकेका छौँ होइन। 2 वर्ष चाहिँ नि त्यसमा धेरै व्याख्या नगरौँ। मात्रै अब के भन्न चाहन्छु भने अब जहाँसम्म निष्पक्ष हुन्छ कि हुँदैन, मतदाताहरू त्यसमा चाहिँ कन्भिन्स हुन्छन् कि हुँदैनन् भन्ने सवालमा यो चाहिँ नि जुन कम्पनीले यो निर्वाचन गराइरहेको छ यसले चाहिँ नि धेरैवटा ठाउँहरूमा गराइसकेको छ। गैर आवासीय नेपाली सङ्घकै हाम्रै विभिन्न एनसिसीका निर्वाचनहरू यसले सम्पन्न गराइसकेको छ र त्यति अहिलेसम्मको अनुभवमा हामी त्यहाँ अनलाइन निर्वाचनमा समस्या देखिने के हो भने निर्वाचनले चाहिने के अरे कम्पनीले चाहिने त्यो लिङ्क पठाउँछ, इमेल मार्फत लिङ्क पठाउँछ, लिङ्क खोलेर त्यसमा भोट गर्ने त्यो खालको सिस्टम हुन्थ्यो कोडको आधारमा होइन। त्यसरी गर्दाखेरि साथीभाइहरूले अहिलेसम्म आफै डेलिगेट बनाउने, आफै पैसा तिरेर डेलिगेट बनाउने अनि आफै इमेल क्रिएट गरेर अनि त्यो इमेलमा लिङ्क आउने र त्यसमा कोड हालेर त्यसरी चाहिँ गर्दाखेरि स्वाभाविक रूपमा कता कता त्यो म्यानिपुलेट भएको चाहिँ देखिन्थ्यो। अथवा साथीभाइलाई नै गर्दाखेरि पनि ल साथी मैले तिम्रो चाहिँ डेलिगेट बनाएको तिम्रो मेल मैले हालिदिएको छु, त्यहाँ चाहिँ कति कोड आयो ल भन्नुहोस् त एकचोटि हेरेर भनेर कोड मागेर आफै भोट हाल्ने त्यो खालको परिपाटी पनि हिजोको धेरै जस्तो ठाउँमा देखियो। त्यसरी मिसयुज भएको देखियो। त्यस भएको हुनाले त्यस्तो खालको मिसयुजलाई चाहिँ रोक्नुको निमित्त यसपालि चाहिँ यो जुन फेस भेरिफिकेसन आफै मान्छे अगाडि उपस्थित भएर फेस भेरिफाई भएपछि मात्रै त्यो चाहिँ निर्वाचन आयोगको चाहिँ त्यो अनलाइन चाहिँ खुल्ने भन्ने जुन चाहिँ त्यो एउटा बनाएको छ त्यसले धेरै जस्तो चाहिँ धाँधली हुने त्यस्तो मिसयुज हुने सम्भावनालाई रोक्छ। तर अब टेक्निकली कहिलेकाहीँ काम गर्दै कहिले काम गर्दै त्यसको लागि पनि यहाँ चाहिँ निर्वाचन आयोगले मैले सुनेको छु त्यहाँ चाहिँ यहाँ टिम बनाएको छ। त्यो चाहिँ हटलाइनमा फोन गर्दाखेरि अथवा अनलाइनमा मेसेज लेख्दाखेरि उहाँहरूले चाहिँ सम्पर्क गरेर त्यो चाहिँ सोल्भ गर्न सकिने भन्ने आएको छ। र त्यति त्यो हुँदै पनि मान्छेले अरू विभिन्न उपायहरू बनाएर जस्तो कस्तो हुन्छ भन्नुहुन्छ भने अब कुनै एउटा अनलाइनमा चाहिँ एउटा सर्टेन क्यापेसिटी हुन्छ त्यसको चाहिँ कति कल गर्न सकिन्छ पर मिनट पर सेकेन्ड भन्ने हुन्छ, ब्यान्डविथ भन्ने हुन्छ। त्यसमा चाहिँ एकैचोटि धेरै 100,000 जब्स तपाईँले एकैचोटि पठाइदिनु भयो भने त्यो चाहिँ एक्जस्टेड भएर चाहिँ नट एभाइलेबल भनिदिनु पनि सक्छ होइन। मान्छेले त्यस्तो खालको पनि गरिदिन सक्छन्। अब यो निर्वाचनमा चाहिँ साथीहरूले होइन त्यो गरिदियो भने त्यसले के हुन्छ भने मान्छेले चाहिँ तुरुन्तै त्यो चाहिँ वेबसाइट चाहिँ एभाइलेबल नहुने सम्भावना त्यस्तो क्षणिक हिसाबले र मान्छेलाई त्यो लाग्न पनि सक्छ। यो जानकारी किन दिइराखेको छु भने त्यो अवस्थामा मान्छेले धैर्यतापूर्वक अहिले खुलेन भने 1 घन्टापछि अथवा 2 घन्टापछि फेरि अनलाइनमा गएर फेरि भोट हाल्नलाई म चाहिँ मतदान गर्नको लागि फेरि प्रयास गर्न र त्यो हिसाबले अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। र त्यति भइसकेपछि सायद मलाई लाग्छ यो चाहिँ फेस भेरिफिकेसनले धेरै कुराहरू रोक्ने पनि भएको हुनाले र एउटै यहाँ चाहिँ प्रविधि चाहिने जस्तो यहाँ चाहिने प्रत्यक्ष मतदान भने पनि आखिरमा त्यो भोटिङको सिस्टम चाहिने समग्रमा एउटै भएको हुनाले यसमा चाहिँ त्यति धाँधली होला जस्तो मलाई लाग्दैन। तर त्यो हुनु नसक्ला भन्छु म होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ त्यो हुन नदिनुको लागि तर पनि हामी सबै पक्षबाट प्रयास हुनुपर्छ। किनभने यो नितान्त एउटा सामाजिक संस्था हो। यसमा जितेर कहीँ स्वर्ग पुगिने पनि होइन, हारेर सबै कुरा सर्वनाश हुने पनि होइन। मात्रै एउटा जिम्मेवारीको बाँडफाँड गर्ने कुरा हो। कसले कुन चाहिँ जिम्मेवारी बोक्ने, कसले चाहिँ कुन चाहिँ जिम्मेवारीको नेतृत्व गर्ने भन्ने कुरा मात्रै हो। त्यस भएको हुनाले यसमा चाहिँ कुनै पनि साथीहरूले न उम्मेदवार साथीहरूले न राजनीतिक पार्टीका व्यक्तित्वहरूले र कुनै अरू सामाजिक समूहले यसमा चाहिँ यसलाई चाहिँ हार जितको रूपमा नलिकन सामान्य एउटा सामाजिक बाँडफाँडको रूपमा लिनको लागि म अनुरोध गर्न चाहन्छु र त्यसै अनुसारले चाहिँ यसलाई यो अहिलेको निर्वाचन सम्पन्न गर्नको निमित्त सहयोग गर्नको लागि म आह्वान गर्न चाहन्छु। मैले डाक्टर साहबलाई थप यसमै एउटा प्रश्न सोध्न चाहेँ यही विषयमै, किनभने यो विषय आइरहेको छ। अघि हाम्रो केदिन सरले पनि प्रश्न उठाउनु भयो यो एक पक्षीय त हुँदैन भनेर अनलाइन, किनभने भोटिङको विषयमा जस्तै बेल्जियममा पनि एनसिसीको निर्वाचनमा ठुलो विवाद भएको थियो। यही विषयलाई लिएर यहाँहरूलाई जानकारी नै हुनुहुन्छ। जस्तै अघि शशि सरले चाहिँ यो भोटिङको विषयमा चाहिँ एउटा टेक्निकल सुपरभाइजर टिम बन्न लागेको भन्ने चाहिँ जानकारी आएको छ भन्नुभएको छ। के त्यो बनाउन सहमति होला डाक्टर साहब? त्यसो भयो भने त्यो निष्पक्षको लेभल चाहिँ अलिक बढ्ने थियो भन्ने कुरामा टेक्निकल त्यो सुपरभाइजर टिम बनेमा
के छ हजुर सर निश्चय यहाँ? पनि टेक्निकल रूपमा सुपरभाइज गर्ने अथवा सुझाव दिने भएको हो कि होइन निष्पक्ष समाचार सम्प्रेषण गर्ने त्यस्तो खालको टिमको आवश्यकता पर्छ। किनभने अनलाइन भोटिङ भनेपछि मान्छेले सर्वसाधारणले त्यसलाई त अँध्यारो कोठा ब्ल्याक बक्स जस्तै सम्झिन्छ। भोट हालिसकेपछि त्यो भोट कहाँ गएर थन्किन्छ, कसरी थन्किन्छ, सर्वसाधारणलाई त्यो मतलब हुने कुरो भएन। त्यस भएको हुनाले त्यो चाहिँ नि यो अनलाइन भोटिङ सम्बन्धी खास गरिकन अनलाइन टेक्नोलोजी जुन चाहिँ छ यो टेक्नोलोजी बुझेका साथीहरू चाहिँ त्यहाँ बसेर सबै क्षेत्र पक्षबाट फेरि एउटा पक्षको मात्रै होइन कि सबै पक्षको साथीहरू जति पनि उम्मेदवार बन्नु भएको छ, विभिन्न समूह बनाउनु भएको अथवा समूह नबनाउन पाइने भए पनि बन्या छ, जे भए पनि त्यो सबै साथीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष समेटेर ती साथीहरू त्यसमा गएका साथीहरूले पनि के भने मेरो हार हुँदैछ अथवा म जित्दैछु म यसो गर्दैछु भनेर भन्नुभन्दा पनि निष्पक्ष रूपले चाहिँ समाचार सम्प्रेषण गर्नुपर्छ र त्यो त्यस्तो खालको टिम बन्नुपर्छ है। त्यसले चाहिँ किनभने त्यसले हामी सबैको फाइदा गर्छ, हित गर्छ भन्न चाहन्छु म है। र खास गरिकन अब अरू साथीहरूलाई पनि मैले अघि पनि भने यसमा चाहिँ अनेक कुराहरू हुन सक्छन् त्यो दिन। अब धेरै जसो हामी भनौँ न कम्प्युटरको एउटा सानो प्रोग्राम लेख्ने हो भने हामीले एकचोटि अनलाइनमा चाहिँ कल गर्दाखेरि एकचोटि मात्रै कल हुन्छ भने व्यक्तिले सामान्य, तर कम्प्युटरले एकै व्यक्ति हजारवटा व्यक्ति लाखौँ व्यक्ति बनाएर एकैचोटि जबहरू पठाउने र लाखौँ कलहरू पनि गरिदिने हुनसक्छ होइन। त्यो भयो भने के हुन्छ त भन्दाखेरि त्यो चाहिँ उसको चाहिँ ब्यान्डविथ जुन चाहिँ हुन्छ त्यसको क्यापेसिटी जुन चाहिँ हुन्छ आउट अफ क्यापेसिटी भएपछि वेबसाइट नट एभाइलेबल भनिदिन सक्छ। तर त्यो चाहिँ सधैँभरि राख्दैन, केही समयपछि फेरि एभाइलेबल हुन्छ। तपाईँहरूले चाहिँ भिसा एप्लाई गर्दाखेरि पनि त्यो पाउनु भयो होला, जस्तो धेरै साथीहरूले एम्बेसीमा भिसा एप्लाई गर्दा नट एभाइलेबल भन्छ, जाँदै जाँदैन होइन। त्यो हामीले अनुभव गरेको कुरा त्यस्तै हो त्यो पनि। त्यस भएको हुनाले यसमा चाहिँ तर त्यो चाहिँ त्यो धाँधली भएको अथवा यस्तो भएको त्यो भन्न पनि मिल्दैन होइन। र प्रिपरेसनको हिसाबले स्वाभाविक रूपमा पनि यहाँनिर अलिकति के भने कतै साथीहरूले भेदभावको कुरा किन पनि हुनसक्छ भने जस्तो कस्तो एउटा कुनै साथीले यसपालि अनलाइन हुन्छ, अनलाइनको ज्ञान छ, उसले चाहिँ पहिले सबै कुराहरू तयारी गरेर अलि बढी चाहिँ एक्टिभिटी गरेको देखिन सक्छ, तर त्यो चाहिँ धाँधली गरेको मानिँदैन होला जस्तो लाग्छ है मैले चाहिँ। किनभने उसलाई चाहिँ ज्ञान छ एक्टिभिटीको तयारी, अर्को पक्षले तयारी गरे छैन, त्यो चाहिँ भनेको फेरि प्राविधिक कुराहरू हुन्। त्यस भएको हुनाले समाचार सम्प्रेषण गर्दाखेरि, सूचना सम्प्रेषण गर्दाखेरि सबैलाई बराबर हिसाबले पुग्ने गरिकन एकदमै निष्पक्ष न्युट्रल भएर चाहिँ गर्नुपर्छ। निर्वाचन भनेको त्यस्तो एउटा संस्था हो जसप्रति सबैको विश्वास हुनु अनिवार्य छ। धन्यवाद सर। म शशि सरलाई एउटा प्रश्न गर्न चाहे। जस्तै यो अब भोलिदेखि त हाम्रो उद्घाटन सत्र सुरु हुँदैछ 11औं महाधिवेशनको। सम्भवतः 19मा निर्वाचन, अहिलेसम्मको सूचना अनुसार 19मा चाहिँ निर्वाचन प्रक्रियामा जान्छौँ होला हामी चाहिँ नेपालमा छैनौँ। यद्यपि यहाँहरू चाहिँ नेपालमा हुनुहुन्छ, सिङ्गो युरोपकै नेतृत्व तपाईँहरू मार्फत सिङ्गो युरोपको नेतृत्व यहाँहरूले गर्नुहुनेछ, हाम्रो पनि। मेरो प्रश्न चाहिँ के भने सरलाई, जस्तै अब यो महाधिवेशन विभिन्न कार्यक्रम छन्, यद्यपि सबैको ध्यान आकर्षण भनेको चाहिँ नेतृत्वमै छ होइन। धेरै त्योभित्र कार्यक्रमहरू छन्, सबैको तर ध्यान चाहिँ प्रमुख नेतृत्वमै छ। जस्तै यसपालि चाहिँ शशि सरको अस्ति फोटो एउटा देखियो, हातेमालो गरेको फोटो चाहिँ सामाजिक सञ्जालमा आयो यहाँको धेरै साथीहरूसँग। यहाँलाई चाहिँ आरके शर्माको टिमको हो कि भन्ने लागेको मलाई चाहिँ त्यो फोटो देख्दाखेरि। 7-8 जनाले चाहिँ हात समातेको फोटो आएको थियो। सर यसचोटि चाहिँ के तपाईँ चाहिँ मध्यपूर्वलाई नेतृत्व चाहिँ दिनुपर्छ भनेर चाहिँ लाग्नु भएको हो जस्तो देखियो? के युरोप, अमेरिका, जापान, रसियाले यस्तोटी चाहिँ के यो हृदय फराकिलो बनाउँछन् जस्तो लाग्छ हजुरलाई? होइन, यो गहन प्रश्नको लागि धन्यवाद हजुरलाई। यस्तो छ, अब मध्यपूर्वले रेमिटेन्सको हिसाबमा भनौँ कि गैर आवासीय नेपाली सदस्यताको हिसाबमा भनौँ कि के अरे अब गैर आवासीय नेपाली सङ्घको योगदानमा भनौँ कि ठुलो र गहिरो भूमिका चाहिँ मध्यपूर्वले निभाएको छ। यो मध्यपूर्वलाई अलिकति अवहेलना भएको छ कि नेतृत्व चयनको सन्दर्भमा भनेर चाहिँ गुनासो हुनु स्वाभाविकै हो। अब लगभग 70% रेमिटेन्स चाहिँ मध्यपूर्वबाट नेपाल छिर्छ। अब सङ्ख्यात्मक रूपमा पनि त्यही रूपमा चाहिँ गैर आवासीय नेपाली सङ्घको प्रतिनिधित्व चाहिँ मध्यपूर्वलाई नै गर्छ। त्यति भन्दैमा चाहिँ त्यो सङ्ख्यात्मक अथवा रेमिटेन्सको हिसाबले मात्र चाहिँ
यो सङ्घको नेतृत्व मध्यपूर्वमा जाओस् भन्ने मेरो भनाइ चाहिँ होइन। त्यसमा चाहिँ कन्फ्युजन नहोस्। तर मेरो भनाइ के हो भने एउटा सक्षम सबल नेतृत्व चाहिँ को चयन होस् र के अरे म अहिले चाहिँ हो आरके शर्माको टिमबाट चाहिँ म उपाध्यक्ष प्रत्याशी हुँ। आरके शर्मा ऊ आफैमा चाहिँ के अरे असक्षम चाहिँ अध्यक्षको उम्मेदवार चाहिँ होइन। ऊ सक्षम सबल चाहिँ उम्मेदवार छ। उसको चाहिँ अनुभव, उसको चाहिँ अब के अरे फ्रान्सकै युनिभर्सिटीबाट पनि उसले पढेको। त्यसो भएको हुँदा उसको चाहिँ दक्षता, उसको चाहिँ सक्षमताप्रति चाहिँ प्रश्नवाचक चिन्ह राख्नु जरुरी मैले मान्दिनँ। त्यस्तै गरी अन्य अध्यक्षका प्रत्याशीहरू डाक्टर बद्री केसी अनि महेश श्रेष्ठ उहाँहरू पनि सक्षम नै हुनुहुन्छ। मैले उहाँहरू असक्षम हुनुहुन्छ भन्ने ठाउँै छैन। उहाँहरूको धेरै योगदान छ। मेरो त सबैको के छ भने यो संस्थामा चाहिँ रहेर नेतृत्व गर्दै आएका व्यक्तित्वहरू प्लस चाहिँ अग्रजहरू, अब अग्रजहरूको कुरा गर्दा उपेन्द्र महतो, डाक्टर उपेन्द्र महतोको त वर्णन गरेर साथै छैन। त्यसै गरी जीवा लामिछाने लगायतका चाहिँ जुन पूर्व अध्यक्षज्यूहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूको विज्ञतालाई चाहिँ सदुपयोग गर्नुपर्छ र संस्था हाँक्ने एउटा चाहिँ जुन मेकानिजम हो त्यो मेकानिजम एकताबद्धको मेकानिजम हुनुपर्छ। र त्यही भन्दै मैले चाहिँ मध्यपूर्वको सन्दर्भमा फेरि म के भन्न चाहन्छु भने यदि गैरव्यवसायी नेपालीहरूले के अरे अध्यक्षको हकमा आरके शर्मालाई चाहिँ सक्षम सबल र चाहिँ अहिलेको आवश्यकताको चाहिँ महसुस चाहिँ गर्नुहुन्छ भने मध्यपूर्वले नेतृत्व गर्दै जाँदा संस्थाको हितमै हुन्छ। र आरके शर्मालाई चाहिँ साथ दिने हामी समावेशी र सक्षम चाहिँ व्यक्तित्वहरू पनि छौँ। र हामी जुन चयन भएर अहिले आउनुहुन्छ, जुनै टिमबाट चयन भएर आए तापनि चाहिँ के अरे यो संस्था नवराजीले अघि भनिसक्नुभयो, हामी त्यहाँ केही गर्नको लागि जाने हो। यो एउटा चाहिँ हामी चाहिँ त्यही केही लिनको लागि भन्दा पनि दिनको लागि चाहिँ जाने भएको हुँदा हामीलाई काम गर्ने अवसर दिनुहोस्। तपाईँहरूले हामीलाई काम गर्ने अवसर दिनुहोस्। तपाईहरुले परिकल्पना गरेको र संस्थाले राखेको लक्ष्यको पूर्ति चाहिँ हामी गर्छौं। हामीप्रति तपाईहरुले विश्वास गर्नुस् नै भन्न चाहन्छु। नेतृत्व चयनमा हजुरहरुले विवेक प्रयोग गरिदिनुस्, सबल र सक्षम नेतृत्व चाहिँ चयन गरिदिनुस्। बाँकी काम हामीले गर्छौं। एउटा कुरा यसमा भन्दै गर्दाखेरि म के पनि छुटाउन चाहन्न भने यो म अलि अगाडि नेपाल आइपुगे, यहाँको परिस्थिति बुझे, सबै कुरो चाहिँ अवलोकन गर्ने चाहिँ अवसर पनि प्रदान भयो र यहाँ चाहिँ धेरै प्रक्रियागत कुराहरुमा चाहिँ गैरव्यवसायी नेपाली संघकै प्रक्रियागत कुराहरुमा म भिडे। त्यसो भएको हुँदा यो दर्शकवृन्दहरुसँग चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ टेलिफोन गरेर अथवा चाहिँ यो के अरे सामाजिक सञ्जाल प्रयोग गरेर त्यति चाहिँ एक्सेस हुन पाएको चाहिँ छैन। त्यसैले चाहिँ हजुरहरुले के नसम्झिदिनु होला भने समस्त गैरव्यवसायी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरु प्लस प्रतिनिधिज्यूहरु, म फेरि एकपटक विशेष गरी प्रतिनिधिज्यूहरु, हजुरहरुले यो मेरो अहिले चाहिँ जुन हजुरहरुसँग जुन प्रत्यक्ष रूपमा चाहिँ संवाद गर्दैछु, यसैलाई नै हजुरहरुले मेरो के अरे तपाईहरुसँगको चाहिँ टेलिफोनको वार्ता अथवा सामाजिक सञ्जालको चाहिँ मेसेज भनेर सम्झिदिनु होला। हजुरहरुले मलाई अवसर प्रदान गरिदिनुस्, म त्यहाँ काम गर्न जाँदैछु। हजुरहरुको हितमा हजुरहरुको चाहिँ हक र हितको संरक्षण गर्दै यो संस्थालाई दिगो र पारदर्शिता बनाएर लिए जाने म प्रण यहाँहरुसँग गर्न चाहन्छु। धन्यवाद सर। अनि यहाँलाई हजुर सर सरलाई चाहिँ लाग्छ त यो यसपटक चाहिँ युरोप, अमेरिका, जापान, रसियाका चाहिँ उम्मेदवारहरू देखिनु भएको छ अध्यक्षमा। उहाँहरूले मन फराकिलो बनाउनुहुन्छ जस्तो लाग्छ यहाँलाई? मलाई लाग्छ, किन लाग्छ भने अब एउटा स्वच्छ छवि भएको चाहिँ नेतृत्व चयन होस् र स्वच्छ छवि भएको नेतृत्व चाहिँ सक्षम नेतृत्व चयन गर्नेमा छाती फराकिलो हुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्छ। अब यो मध्यपूर्वको नेतृत्व चयन गर्ने त सम्पूर्ण चाहिँ प्रतिनिधिज्यूहरूको हातमा छ। अब प्रतिनिधिज्यूहरूले छान्ने हो
उहाँहरूले विश्वास गर्नुभयो र चाहिँ मध्यपूर्वलाई चाहिँ अवसर दिनुभयो। त्योभन्दा पनि मध्यपूर्वको नेतृत्व गरिरहेको आरके शर्माको टिम चाहिँ अहिले यो गैर आवासीय नेपाली सङ्घको हितमा र गैर आवासीय नेपालीहरूको हितमा छ भन्ने उहाँहरूलाई लाग्यो भने अवश्य पनि उहाँहरूले आफ्नो स्वविवेक प्रयोग गरेर नेतृत्व चयन गर्नुहुनेछ भन्ने कुरा धन्यवाद म सर। पूर्ण विश्वस्त छु। हस् सर, म डाक्टर नवराज सरसँग आइपुगेँ। त्यही प्रश्न, नेतृत्वकै प्रश्न यहाँहरू लागिराख्नु भएको छ। यो एउटा लोकतान्त्रिक पद्धति पनि अघि यहाँ दुवैजना चाहिँ हाम्रो प्रत्याशीहरूले स्वीकारिसक्नु भएको छ। यो स्वस्थ प्रतिस्पर्धा होस्, हामी चाहन्छौँ त्यही नै। यद्यपि प्रमुख नेतृत्वमा अब हाम्रो सही सरलाई चाहिँ खुलाउनु भयो, मलाई चाहिँ खुलाउनु भएन भनेर फेरि चित्त दुखाउनु होला। यहाँ पनि के मध्यपूर्वलाई नै नेतृत्व दिनुपर्छ भनेर चाहिँ यहाँले सोचिराख्नु भएको छ या डाक्टर बद्री केसीलाई चाहिँ दोहोऱ्याउनु पर्छ भनेर सोचिराख्नु भएको छ? सर, के छ यसमा? म के भन्न चाहन्छु भने एउटा उम्मेदवार भएको नाताले यो चाहिँ नि म तपाईँहरूलाई यो म अघि पनि भने यो एउटा सामाजिक संस्था हो। जस्तो अहिले नेतृत्वमा उम्मेदवारी, अध्यक्षमा उम्मेदवारी दिने 3 जना व्यक्तित्वहरू, 3-4 जनै जति सबै साथीहरू उहाँहरू एकदमै सक्षम मान्छे हुनुहुन्छ, सामाजिक रूपमा चिनिएको व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले सबैले नेतृत्व गर्ने सक्षम पाउनुपर्छ भन्ने कुरामा चाहिँ कुनै दुई मत छैन। त्यति हुँदा हुँदै पनि अध्यक्ष पद हामीले चाहिँ नि एकजनालाई मात्र दिन सक्छौँ। अघिल्लो पटक जस्तो हामी त्यस्तो भाँडभैलो गराउने पक्षमा यसपटक छैनौँ। त्यसो भएको हुनाले सबै सक्षम साथीहरूले आपसमा एक ठाउँमा बसेर यो सामाजिक संस्था हो, यसलाई मिलेर जाउँ, पालो गरेर योपालि तिमीले चलाऊ, अर्को पटक मैले चलाउँछु र यसरी जाउँ भनेर उहाँहरू आउनुभयो भने हामी जुनसुकै व्यक्तित्व आउँदाखेरि पनि हामी त्यसलाई सहर्ष स्वीकार गर्छौँ। त्यसमा हाम्रो कुनै दुविधा छैन। र संसारभरि रहेका गैर आवासीय नेपाली सङ्घ कुनै पनि यदि साँच्चीकै सच्चा गैर आवासीय नेपालीले त्यसमा दुविधा राख्नुपर्ने कुरा छैन है। जस्तो आरकेजीले कुरा उठाउनु भएको छ, मिडल इस्टलाई सधैँभरि अरूले किन नेतृत्व दिने, मिडल इस्टलाई किन नदिने यसपालि भन्नुभएको छ, एकदम जायज कुरा हो हैन। अब त्यस्तै गरिकन बद्रीजीका पनि आफ्ना तर्क छन्। बद्रीजीले भन्नुभएको छ होइन म संस्थापन कालदेखि नै तपाईँको 2000 कतिदेखि हो यो संस्था सुरु भएदेखि नै म चाहिँ संस्थापकसँग हिँड्दै पाइला पाइला टिक्दै हरेक पदमा चाहिँ मैले काम गर्दै अनुभव प्राप्त गरेको छु। मलाई चाहिँ जम्मा अघिल्लो पटक चुनाव निर्वाचन हुन दिइएन, भएन र त्यसले गर्दाखेरि मैले काम गर्न पाइनँ। अब म चाहिँ कमसेकम मलाई अहिलेसम्म प्राप्त गरेको मेरो अनुभवलाई चाहिँ 2 वर्ष चाहिँ मलाई चाहिँ कार्यकाल पुरा गर्न दिनुहोस् भनेर उहाँले तर्क राख्नु भएको छ। त्यो पनि आफ्नो ठाउँमा जायज, एकदमै जायज तर्क हो। त्यस्तै गरिकन महेशजी आउनु भएको छ। महेशजीले पनि आफ्नो मैले कोषाध्यक्ष भएर राम्रो काम गरेँ, मलाई चाहिँ त्यसरी चाहिँ मलाई चाहिँ अवसर दिनुहोस् भनेर म उपाध्यक्ष भइसकेको मान्छे अध्यक्ष हुन्छु भन्नुभयो। उहाँहरूको पनि तर्क सबै ठिक छ। हामी त मतदाताहरू सबै कन्भिन्स छौँ उहाँहरूले त अध्यक्ष चलाउनुहुन्छ भन्ने कुरा। तर पनि अहिले चाहिँ यो सङ्कटकालीन अवस्थामा, यो दुविधा रहेको चाहिँ अवस्थामा सबैले सोच्नु भएको गैर आवासीय नेपाली सङ्घको साग गिरेको छ। यसमा चाहिँ अलिकति नियमहरू तर्कसङ्गत ढङ्गले यो चलेको छैन भन्ने जुन लाग्यो, त्यसमा चाहिँ अलिकति अनुभवी व्यक्तित्व चाहियो र त्यसलाई चाहिँ अलिकति योपालि राख्ने र अरू साथीहरूलाई पनि हामी स्वीकार्छौँ नेतृत्वमा। एकैचोटि के कहाँ मैले अघि पनि भने स्वर्ग पुग्ने त होइन, अथवा यसपछि कहाँ जाने त? त्यसपछि बद्रीजी अथवा बद्रीजी अध्यक्ष हुनुभयो, आरकेजी र महेशजीको कुरा गर्ने, उहाँहरू कहाँ जाने त? योपालि सबै चुनाव लडेपछि हारेपछि सक्यो त उहाँ, त्यसपछि त कहीँ भनेपछि। तर उहाँहरूले पनि सबै साथीहरूले होइन साथी तिमी हामीलाई चाहिँ मतदाताहरूले एउटा नेतृत्वको रूपमा स्वीकारेका छन्, हामी आफै जिम्मेवार भएर एकचोटि एक ठाउँमा बसेर छलफल गरेर सकेसम्म हामी सर्वसम्मत नेतृत्व चयन गरौँ। यसपालि हामीले चाहिँ यो गिरिएको गैर आवासीय नेपाली सङ्घको जुन चाहिँ साख छ त्यसलाई बचाउनलाई हामी केही न केही रूपमा आफू योगदान गरौँ भनेर उहाँहरूले भन्न सक्नुपर्छ। म त्यो उहाँ साथीहरूलाई आह्वान गर्न चाहन्छु। र साथसाथै फेरि पनि म भन्न चाहन्छु, म सबै साथीहरूलाई मैले चाहिँ यो समूह विचार सबै साथ गर्ने नेतृत्व गर्ने साथीहरूलाई तपाईँहरूले चाहिँ यो कोही पनि साथीहरू यदि तपाईँहरू राजनीतिक पार्टीको चाहिँ त्यसै हिसाबले जानुहुन्छ भने तपाईँहरू कोही पनि राजनीतिक पार्टीको व्यक्तित्व होइन, तपाईँले मात्रै मिसयुज गर्न खोज्नु भएको छ यो विचार समूहलाई अथवा राजनीतिलाई। यसलाई युज गरेर आफू त बिग्रिने अनि चाहिँ राजनीति पनि बिगार्ने त्यो खालको वातावरण बनाउँदै हुनुहुन्छ। यस भएको हुनाले तपाईँहरू त्यतातिर नलाग्नुहोस् भनेर म चाहिँ सबै यो साथीहरूलाई आह्वान गर्न चाहन्छु है। स्वाभाविक रूपमा एउटा विचारमा हिँड्या भएर हामी बिचमा त्यही म अघि भने नि त्यहाँ विश्वास बढी भयो। जस्तो काङ्ग्रेस भएको साथीहरू कहिलेसँग भएर यो हाम्रो विचार यो मिल्या छ अथवा भनौँ न त्यो हिसाबले त्यो विश्वास त्यहाँ ती साथीहरूको बिचमा विश्वास बढी हुने भयो, अथवा अर्को कम्युनिस्टहरू मिल्यो ती साथीहरूको विश्वास बढी होला। तर हामी गैर आवासीय सङ्घलाई
सबैको विश्वास गर्ने संस्था, यसलाई पारदर्शी बनाऊ, यहाँभित्रका क्रियाकलापलाई कोठाभित्र एउटा कुरा गर्ने बाहिर अर्को कुरा गर्ने त्यस्तो खालको वातावरण सिर्जना नगरौँ, यसलाई ट्रान्सपेरेन्ट बनाऊ र यसलाई चाहिँ भर्चुअलाइज गरौँ भनेर त्यस भएर पनि मैले चाहिँ अहिले यस विशेष गरी यसमा फोकस गर्न चाहेको छु। अब मैले यदि मात्रै साथीहरूलाई भने शशि दाइले उठाउनु भएको कुराहरू एकदमै जायज छन् होइन। उहाँले चाहिँ जुन कुराहरू राख्नु भएको एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ, संस्थापनदेखि मात्रै केही गुमाउनलाई भन्नुभयो नि उहाँले, त्यो गुमाउनलाई मात्रै जाने हो र अहिलेसम्म उहाँले पाउनु भएको के सबैले गुमाएकै छ यसमा लाग्ने साथीहरूले है। त्यस भएको हुनाले अनि सबै साथीहरू चाहिँ लाई चाहिँ यसले चुनाव भइहालेछ भने सौहार्दपूर्ण वातावरणमा जाउँ, मित्रवत हिसाबले हामी गरौँ, मात्रै जिम्मेवारी दिएको भन्ने कुरा सोचेर फेरि चाहिँ हामी फर्किँदाखेरि यहाँबाट फर्किँदाखेरि हामी चाहिँ हातेमाले गरेर अगाडि बढौँ भन्न चाहन्छौँ। धन्यवाद। केजिन सर। धन्यवाद डाक्टर नवराज रोस्यारा जर्मनीबाट हुनुहुन्छ र उहाँ चाहिँ गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषदको आसन्न निर्वाचनमा चाहिँ सचिवका प्रत्याशीको रूपमा आउनु भएको छ। त्यसै गरी शशिकान्त पौडेल नेदरल्यान्डबाट हुनुहुन्छ, उहाँ उपाध्यक्षका लागि प्रत्याशी हुनुहुन्छ र हामी आज कार्यक्रमको अन्ततिर आइसकेका छौँ र भन्नै पर्ने त्यस्ता केही कुराहरू छन् कि छुटेका? प्लिज नवराज, डाक्टर नवराज। त्यसपछि धन्यवाद। आज चाहिँ तपाईँहरूले अलिकति खुलस्त गरेर कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तपाईँले यो अहिले गरिरहेको यो निर्वाचनमा मात्रै नभएर सधैँभरि होइन हामीहरू नेपालीका समस्याहरू, विद्या प्रवासी नेपाली प्रवासमा बस्ने नेपालीहरू, गैर आवासीय नेपालीहरूले उठाउनु पर्ने मुद्दाहरूमा विषयमा पनि छलफल चलाइदिनुहोस् र त्यो तपाईँहरूले जुन काम गर्नु भएको छ विदेशमा बसेर यसरी जुन समय दिनुभएको छ तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु है। पहिले मैले भन्नै पर्ने कुराहरू यस्ता तपाईँ जस्ता तपाईँ एकजना प्रतिनिधि पात्रहरू हुनुहुन्छ, त्यस तपाईँ जस्ता साथीहरू जति पनि साथीहरूले यो गर्नु भएको छ एउटा भनौँ न भोलिन्टियर रूपमा होइन गर्नु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा चाहिँ यो गैर आवासीय नेपाली सङ्घको यो निर्वाचनलाई हामी सदुपयोग गरौँ। सधैँ धेरै साथीहरूले भन्नुभएको छ है, मतदाता गैर आवासीय नेपाली मतदाता साथीहरूले भन्नुभएको छ होइन यो गैर आवासीय नेपालीमा भाँड भैलो भयो अथवा यो यसको साख किर्यो अथवा यो कमजोर भयो, यसले भोलिएका उद्देश्य पुरा गर्न सक्दैन भन्नुभएको छ। यसपालि अहिले चाहिँ हामीलाई मौका छ, मतदाता साथीहरूलाई मौका मिलेको छ। तपाईँहरूले चाहिँ के छ भने सही सक्षम नेतृत्व अलिकति विचार पुर्याएर बुद्धि पुर्याएर हामीले चाहिँ मतदान गर्ने हो भने तपाईँको मतदान गर्ने कुरा तपाईँ एकजनाको मात्रै मत होइन, त्यो मैले पनि सोचिराखेको छु। मैले यहाँ मतदान गर्ने भनेको अरू 10 जना डेलिगेट्सको सदस्यहरूको चाहिँ प्रतिनिधित्व गरेर मैले मतदान गरिरहेको हुन्छु। त्यस भएको हुनाले सोचेर विचार पुर्याएर ध्यान दिएर यो अलिकति यो गैर आवासीय नेपाली सङ्घलाई व्यावसायिक बनाउने अर्थात् यसको उद्देश्यमा केन्द्रित भएर काम गर्ने साथीहरूलाई निर्वाचित गरिदिनु हुनेछ। यो वा त्यो पक्ष अथवा यो समूह त्यो समूह भन्ने भन्दा पनि अथवा यो पार्टी त्यो पार्टी भन्ने भन्दा पनि यसलाई चाहिँ यसमा काम गर्ने साथीहरू निस्वार्थले योगदान पुर्याउनु भएको छ ती साथीहरू, युवा साथीहरूलाई पनि रोज्नुहोस्, सिनियर साथीहरूलाई पनि रोज्नुहोस्, सबै साथीहरूलाई रोज्नुहोस्, महिलादेखि लिएर सबैलाई जोड्नुहोस्, तर काम गर्ने साथीहरू यसलाई अगाडि बढाउन सक्ने साथीहरूलाई रोज्नुहोस् भनेर म आह्वान गर्न चाहन्छु। यति भन्दै तपाईँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद डाक्टर नवराज रोस्यारा। यसपछि शशीजी, यही तपाईँको जाँदा जाँदै केही छुटेका कुराहरू छन् कि? सर्वप्रथम त यो पत्रकार महासङ्घ युरोप शाखाले जुन अवसर प्रदान गर्नुभयो र हामीले आफ्नो चाहिँ विचारलाई सार्वजनिक गर्न पायौँ त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु र नवराजजीलाई पनि म अग्रिम शुभकामना बधाई तथा शुभकामना दिन चाहन्छु। अब विशेष गरी गैर आवासीय नेपाली सङ्घको भविष्य तपाईँ हाम्रो हातमा छ। यो भविष्य लाई कसरी हामीले अगाडि बढाउने र कस्तो नेतृत्वबाट चाहिँ हामीले गैर आवासीय नेपाली सङ्घको भविष्य सुनिश्चित गर्न सक्छौँ भन्ने चुनौतीमा अहिले हामी गइरहेका छौँ। यसमा चुनौतीहरू धेरै छन्। मैले यहाँहरूलाई चाहिँ अगाडि पनि धेरै कुराहरू राखिसकेँ र नवराजजीले भने जस्तै गरेर सम्पूर्ण प्रतिनिधि साथीहरू जुन संस्थामा लाग्नु भएको छ, अनुभव बटुल्नु भएको छ, तपाईहरुसँग चाहिँ धेरै चाहिँ नेतृत्व गरेर चाहिँ बल्ल चाहिँ त्यो प्रतिनिधि बन्नु भएको छ। यसपटक हजुरहरूको यो अवसर हो, हजुरहरूले चाहिँ सही नेतृत्व छान्ने अवसर हो। यो अवसर नगुमाइदिनुस्
तपाईँहरूले चाहिँ स्वच्छ ढङ्गबाट चाहिँ सबल नेतृत्व छानिदिनुहोस्। छानी चाहिँ संस्थाको जुन हितमा चाहिँ नेतृत्व आउने हो त्यो नेतृत्वलाई चाहिँ चयन गरिदिनुहोस् र बाँकी त त्यो नेतृत्वले अवश्य पनि संस्थालाई एकताबद्ध गरेर संस्थाको चाहिँ भविष्यको ग्यारेन्टी चाहिँ गर्नेछ भन्ने म चाहन्छु। पुनः म एकपटक चाहिँ यो कुरो दोहोऱ्याउन चाहे, मेरो यहाँको व्यस्तताले गर्दाखेरि, नेपालको बसाइको कारणले गर्दाखेरि म यहाँ प्रतिनिधिहरू समक्ष चाहिँ म पुग्न सकेको चाहिँ छैन। यो सामाजिक सञ्जाल मार्फत अथवा टेलिफोन मार्फत हजुरहरूले अन्यथा नलिनु होला। हजुरहरूको मन र मस्तिष्कमा म छँदैछु। हजुरहरूले चाहिँ मेरो यो जुन एउटा दृढ चाहिँ र अन्तर्आत्माको चाहिँ इच्छा शक्ति हो, यो संस्थामा गएर संस्थालाई सुदृढीकरण गरेर लिएर जाने, संस्थालाई संस्थागत गरेर लिएर जाने र संस्थालाई दिगो र पारदर्शी बनाएर लिएर जाने, यो भावना हजुरहरूले समेटिदिनु होला। र यो भएपछि यो भयो भने हजुरहरूसँगै यो अब आउने चाहिँ 2 वर्षको चाहिँ एक कार्यकालमा यहाँहरूको सल्लाह सुझाव सम्पूर्ण समेटेर नै म यो संस्थाको नेतृत्व गरिन्छु उपाध्यक्षको तहमा रहेर भन्दै म पुनः एकपटक चाहिँ के अरे पत्रकार महासङ्घ युरोप शाखालाई मुरी धन्यवाद दिन चाहन्छु। जुन संवाद यहाँहरूले चाहिँ गर्नुभएको छ, जुन के अरे संस्थाको बारेमा, संस्थाको चाहिँ सन्दर्भमा र गैर नेपालीहरू समक्ष पुर्याउनु भएको छ, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामी नेपाल पत्रकार महासङ्घ युरोप शाखाले श्रृङ्खलाबद्ध रूपमा मध्यपूर्व, युरोप, अमेरिका लगायत विभिन्न देशको विभिन्न सवालहरूमा हामीले श्रृङ्खलाबद्ध रूपमा यो कार्यक्रम गर्दै आइरहेका छौँ र आज हामी 97औं श्रृङ्खलामा छौँ र आजको हाम्रो अतिथिहरू हुनुहुन्थ्यो शशिकान्त पौडेल, जो नेदरल्यान्ड बस्नुहुन्छ र उहाँ नेदरल्यान्डको चाहिँ राष्ट्रिय समन्वय परिषदको गैर आवासीय नेपाली सङ्घको संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। उहाँलाई धन्यवाद भन्न चाहन्छौँ। उहाँले चाहिँ उम्मेदवारी उपाध्यक्ष पदको लागि आसन्न आइसिसी निर्वाचनमा दिनुभएको छ। हामी महासङ्घको तर्फबाट शुभकामना समेत भन्न चाहन्छौँ। त्यसै गरी डाक्टर नवराज रोस्यारा जर्मनीमा बस्नुहुन्छ र उहाँ चाहिँ आसन्न आइसिसी इलेक्सनमा चाहिँ सचिव पदमा चाहिँ मैदानमा हुनुहुन्छ। उहाँलाई पनि हामी विजयको निमित्त शुभकामना भन्न चाहन्छौँ र पुनः यस्तै कार्यक्रमहरूमा अर्को अङ्कमा हामी भेट्नेछौँ। र अहिलेलाई हामी सहकर्मी मित्रहरू शेरबहादुर परियार पोल्यान्ड सचिव नेपाल पत्रकार महासङ्घ, त्यसै गरी दिनेश पोखरेल जर्मनी सदस्य लगायत हामी सबैलाई बिदा दिनुहोस् र फेरि भेटौँला। हस्त नमस्कार। हजुर, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।